ए सुरेन्द्र केसी आफू हुन पाएन यसो भन्दै हिँड्छ भन्छन्। जबसम्म मूर्खतामा हामी बन्छौँ भने त अनि मूर्खतापूर्ण कुराले त हामीलाई शासन गरिहाल्छ नि बाबु। कुलमानको निर्णय पनि प्रचण्डले जबरजस्ती गराएको छ, त्यो कुरा त आएको छैन नि त। अब कुलमानको नियुक्ति पनि जबरजस्ती गराएको, एमसिसी पनि प्रचण्डको कारणले मैले ल्याउन सकिनँ। अनि त्यसो पनि के शेरबहादुर पिउन हुन् त कि प्रधानमन्त्री हुन्? त्यसकारण मैले भने शेरबहादुर काङ्ग्रेसका प्रधानमन्त्री पनि होइनन्, जनादेशका प्रधानमन्त्री पनि होइनन्। वास्तवमा शेरबहादुर प्रचण्डका सरकार हुन् भनेको कारण मैले यो हो। तिनै माधव कुमार नेपालहरूले त सुरेन्द्र केसी बनाएको। मलाई नै केपिएलको दलाल देख्छन्। अब जब केपिएलको दलाली मैले नै गर्नु पर्यो भने त मरेको दिन भएन भने 100 वर्ष नेपालमा एउटा भरपर्दो बिल्डिङ बन्दैन, एउटा भरपर्दो पूर्व पश्चिम राजमार्ग जस्तो राजमार्ग थपिँदैन। यहाँ खालि थपिन्छ भने कि डोजरे सडक कि असारे विकास, 2 थिङ्स भन्दा 4 थिङ्स यहाँ हुनेवाला छैन। यो एकदम पक्का कुरा हो। त हुन्छ कसरी भने नि प्रचण्डलाई धोइ पखाली गरेर जति क्रान्तिकारी देखाउन सकियो त्यति नै आफ्नो जागिर बलियो हुन्छ भन्ने शेरबहादुरको बुझाइ छ। र योजनाबद्ध शेरबहादुरले प्रचण्डको गुणगान गाउनको लागि र उनी एमसिसी विरोधी क्रान्तिकारी हुन् भन्ने देखाउनको लागि योजनाबद्ध उनीहरू दुईजना मिलेर ल्याएको कुरा हो यो। शेरबहादुरले प्रचण्डले चाहिँ एमसिसी हाल्न दिएनन् भन्ने प्रशासनले गरेको होइन यो एमसिसी भने। यहाँ एमसिसी कुरा गर्छन् धनगढीमा अमेरिकी सेना आइसक्यो भन्छन्। अब यहाँ एमसिसी हुन्छ कि हुँदैन भने डिबेट गर्छन्। यही नेतृत्व अनि परिणाम पाएनौँ भनेको बालुवा पेल्दा पेल्दा तेलै आउँदैन भन्ने कुरा हो। मान्छेले बुझ्नुपर्छ बालुवाबाट तेल कहिले पनि आउँदैन, प्रतिफल दिन्छ। राजनीति पनि त्यही हो। अब यहाँ बोलुङला भरे नेपाली सेनाले लगाएको अर्को ड्रेस अमेरिकी सेना हो भनेर कसैले हल्ला गरेको रहेछ भन्ने कुरा पुष्टि भयो भने अनि यत्रो ठुलो प्राडा खाएन आलु लौ त भन्यौँ हामीले, राजालाई पनि फालिदिउँ। संविधान सभा मार्फत संविधान पनि घोषणा गऱ्यौँ। समस्या गयो त? कुन विश्वविद्यालयमा कुन भाषामा कोसँग यो विषयमा डिबेट गर्नुपर्छ म तयार छु। राजनीति भनेको यिनीहरूले जे अभ्यासमा ल्याएका छन् त्यो होइन। अब अहिले टोपबहादुर रायमाझी नै लोड सेडिङ मुक्त मैले गराएको भन्छन् नि, त्यहाँसम्म पनि भन्न भ्याउँछन् यिनीहरू। हाम्रा पालामा म पनि पार्टीमा काम गरेको हुँ। मेरै डेरा चाहिँ पार्टीको सेल्टर हुन्थ्यो। राजनीतिक व्यवस्था चेन्ज भयो, राजनीतिक अवस्था चेन्ज भएन के बाबु। राजनीतिले चाहिँ अवस्थामा बदलाउ ल्याउनु पर्यो। त्यो के हो त भन्दा रोजगारीको दायरा। पहिला राजनीति बुझ्नु के हो राजनीति भनेको। विद्यार्थी भन्छन् होइन, यहाँ के हो विद्यार्थी भनेको? दादागिरी देखाउने ठाउँमा विद्यालय भनेको। तर त्यही हुन्छ नि। यहाँ शङ्करदेव क्याम्पसमा एमकम पढ्ने विद्यार्थी चाबेल क्याम्पसमा आइकममा भर्ना भएर 2057 सालदेखि विद्यार्थी युनियनको प्रेसिडेन्ट अहिले पनि छँदैछ। त्यो उनीहरूले भने जस्तै गरेको भए पनि त्यसको उपाय शेरबहादुर होइन नि त। वास्तवमा कोभिड अब हाम्रो जीवनको अभिन्न अङ्ग हो। यसलाई कुनै लकडाउनले, कुनै औषधिले, कुनै भ्याक्सिनले, कुनै उपायले यसलाई निराकरण र निर्मूल गर्न सकिँदैन। यसले चाहिँ हिन्दू राज्य ल्याउन आँटेका थिए, यिनले राजतन्त्र ल्याउन आँटेका थिए। जुन केपी ओली गणतन्त्र र धर्मनिरपेक्षताको लागि 14 वर्ष जेल बसे, त्यो केपी ओली राजतन्त्र ल्याइदिन्छन्। यहाँ के हो तिमीहरूको बुझाइ? कम्युनिजम भने ट्याक्स चढेर आउने कुरा हो र? राजाले ल यहाँका अहिलेका यी कम्युनिस्टको कुरा गर्छ। यिनीहरू त कम्युनिजम भने बुझेको पनि छैन जस्तो लाग्छ मलाई। उनले के गरे त आज नेपाल राष्ट्रसँग जति पनि पूर्वाधारहरू छन् ती जम्मै तिनै राजा महेन्द्रले दिएको। सरकार परिवर्तन हुँदैमा विदेश नीति बदलिँदैन। भारतमा जोसुकै सरकार आओस् विदेश नीति बदलिँदैन। अब यहाँ 17 साल मात्रै देखिन्छ। किन 17 साल आयो भने त देखिँदैन नि। केजरीवालले क्लियर कट के भनेको छ भने यो ठाउँबाट आएको पैसा म तपाईँलाई दिँदैछु, यदि म यहाँ नहुने भने यिनीहरू चाहिँ यो ठाउँमा खर्च। त्यो सडक राजा महेन्द्रले खोल्दाखेरि यति प्रहार भयो राजा महेन्द्रमाथि कि यो कम्युनिजम आयात गर्ने षड्यन्त्र होसम्म पनि भनियो। शान्ति क्षेत्र मान्ने मुलुकले नेपालको स्वतन्त्रतालाई मात्रै ग्यारेन्टी गर्नुपर्ने होइन कि एक अर्को विरुद्ध आक्रमण पनि गर्न नपाइने। मानिलिउ फेरि कुलमानको पालामा 4-5 अरबै एक वर्षमा क्षति भयो भने हटाउने त कुलमानलाई? त्यो होला जस्तो पनि किन देखिएको छ भने 20% चाहिँ निःशुल्क अब बिजुली बान्ने अरे। अब उनीहरूले भोलि के भन्ने छन् भने यो त 20 गरिबलाई 20 युनिट दिएको हुनाले भएको नि बुद्धि यस्ता कस्ता मान्छे हुन् भन्लान् फेरि। डाक्टर साहब मेरा कार्यक्रममा स्वागत छ। ल हस् धन्यवाद। डाक्टर साहब यो नेकपा एमालेको सत्ता
2/3 बहुमत झन्डै 2/3 थियो केन्द्रमा, केन्द्रको पनि ढल्यो र प्रदेशका सरकार पनि तासको पत्ता ढले चाहिँ धमाधम ढल्दै गयो। यो सत्ता ढल्यो अथवा ढालियो, किनभने 46 साल पछिका पनि 2-3 वर्ष चलाइयो त्यति बेला सरकार। संविधान जारी भएपछिको सरकार त्यति बेला चलेको थियो। अहिले पनि संविधान जारी भएको पछिको सरकार चल्यो, त्यस पछाडि एउटा यो अस्थिरताको बीजारोपण भयो है भन्ने पनि चर्चा छ। हजुर इतिहासको प्रोफेसर, यो विषयवस्तु बारेमा चर्चा गरौँ न आज। अब यो ढलेको चाहिँ अब सैद्धान्तिक अनि पार्टीगत प्रतिस्पर्धा र मुद्दाका आधारमा कहिलेकाहीँ सरकारहरू बन्ने बिग्रने हुन्छ। त्यस्तोलाई चाहिँ ढलेको भनियो भने उचित हुन्छ होला। यो चाहिँ ढालिएको नै भन्नु पर्ला, किनभने आफ्नै पार्टीको अन्तर्कलहबाट यो भएको छ र आफ्नै पार्टीभित्रका पार्टी विरोधी तत्त्वहरूले यो धन्दा गरिरहेका छन्। त्यस कारणले यो चाहिँ ढलेको भन्दा पनि ढालिएको भन्नु उचित हुन्छ होला। अब यो सत्ता यसरी ढल्दै जाँदाखेरि अब भन्न त मानिसहरूले सर्वोच्च अदालतको पछिल्लो फैसला र त्यस पछाडिका राजनीतिक गठबन्धनको कारणले गर्दाखेरि जुन प्रदेश र केन्द्रमा जुन सरकारहरू परिवर्तन हुँदै गए, यसले यो अस्थिरताको बीजारोपण गर्यो वा स्वार्थको खेलमा यिनीहरू जे पनि गर्छन् भन्ने प्रवृत्ति मौलाउन सुरु भयो। अब दुईटै कुरा छ, त्यसकारण हामीले चाहिँ त्यसको विरुद्धमा जनमत दिएको। अब त्यो जनमतको विपरीत जाने हो भने फेरि ताजा जनादेशमा जानुपर्छ भन्ने हाम्रो कुरा थियो। अब उनीहरूको कलहले केपी ओली विघटनको हरकतमा पुगेका थिए। उनीहरूकै कलहले यी सब कुराहरू भइराखेका छन्। अब यहाँ नेपाली जनता कहीँ पनि छैन। यो नेपाली जनताको चाहना पनि होइन, यो नेपाली जनताको चाहिँ मतादेश पनि होइन। अब चाहना पनि प्रतिबिम्बन नहुने, मतादेशको पनि कदर नगर्ने हो भने त यिनीहरू त एकदमै अब यिनीहरूलाई के नामले यिनीहरूको यसमा पनि नेपाली समाज चाहिँ डिबेट गर्छ। यो पछिल्लो पटक लुम्बिनीको सरकार जुन ढल्यो त्यस पछाडि नेपाली राजनीतिमा मुसा प्रवृत्ति दोहोरियो भन्ने चर्चा अलिक बढी छ। डाक्टर साहब, के हो यो मुसा प्रवृत्ति? हजुर इतिहासको चाहिँ प्रोफेसर हुनुहुन्छ, के थियो नेपाली राजनीतिको मुसा प्रवृत्ति? यो मुसा भनेको चाहिँ इतिहाससम्म चाहिँ पुग्दैन। हजुर, समकालीन राजनीतिमै देखा परेको कमल थापीय प्रवृत्ति हो यो। त्यो बेला अहिले जुन एमालेको माधव नेपाल अथवा यो मधेसवादी दलको महन्त ठाकुरहरू जे गर्दैछन् लगभग त्यस्तै, ठ्याक्कै त्यस्तै त होइन, लगभग त्यस्तै हरकत चाहिँ कमल थापा गर्थे। त्यहाँ के हुन्थ्यो भने 6 महिनामा सरकार बदलिन्थ्यो। रापरपा चाहिँ अहिलेको एमाले अथवा जसपा भन्छ, के भन्छ यो मधेसी दललाई? जनता समाजवादी पार्टी, जसपा। त्यति बेलाको रापरपा चाहिँ अहिलेको यो माधव नेपाल अथवा जसपाको जस्तो भूमिका खेल्थ्यो। कहिले यता लाग्ने कहिले यता लाग्ने, आइतबार यता सोमबार उता यस्तो गर्थ्यो। अनि त्यसलाई लिएर चाहिँ लोकेन्द्र बहादुर चन्दलाई होइन, लोकेन्द्रसँग लागेका सूर्यबहादुर कामा जाने, सूर्यबहादुर कामा लागेका लोकेन्द्रमा जाने, यस्तोलाई मुसा प्रवृत्ति भनिएको। र लोकेन्द्र बहादुर चन्द आफै चाहिँ साहित्यकार भएको हुनाले यो कुरा कस्तो हो प्रधानमन्त्रीज्यू भनेर पत्रकारहरूले सोधे। अनि उहाँले के भन्नु भने जहिले पनि जहाजमा पाल पर्यो भने त्यहाँबाट सबभन्दा पहिला मुसाहरू भाग्ने गर्छन्। त्यस कारणले यो त्यही प्रवृत्ति हो मात्रै भनेका थिए उनले चाहिँ, किनभने उनी आफू साहित्यकार पनि हुन्, बिम्ब प्रयोग गर्छ, साहित्यकारले लेखनमा चाहिँ बिम्ब प्रयोग गर्छ। त्यसको आधारमा लोकेन्द्र बहादुर चन्दले यो कुरा भनेका थिए। अब पछि यो वाङ्मयमा अब व्याख्या विश्लेषणमा यही प्रवृत्तिलाई मुसा प्रवृत्ति भनेका हुन् र ती कमल थापा हुन्। अब यो अहिले पनि नेपाली राजनीतिमा मुसा प्रवृत्ति अब सुरु भयो। अब त्यही देखिन्छ। अब त्यो शङ्कर थापावाली त्यो लुम्बिनीको लगभग त्यस्तै खालको त्यस्तै हो। यो दिपक मनाङेहरूको यो गण्डकीको पनि लगभग त्यस्तै हो र त्यो प्रवृत्ति चाहिँ मैले देख्दा अहिले पनि हाबी नै छ। अब 6 महिना 8 महिना आगामी फागुनमा चाहिँ नेतृत्व परिवर्तन गर्ने गरेर लुम्बिनीमा सरकार परिवर्तन भयो, अन्यत्र पनि यस्ता खालका खेल अभ्यासहरू सुरु भइहाल्छन्।
यो सबै कुराले त हिजोको दिनमा समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा पनि हट्ने भयो। आगामी दिनमा पनि यो प्रवृत्ति दोहोरिराख्दाखेरि त फेरि 46 सालपछि 2-3 वर्ष सरकारले चलाएको थियो, त्यस पछाडि लगातार सरकार परिवर्तन हुन थालेको थियो। अहिले सङ्घ र प्रदेशमा यस्तै हुँदै जाने भयो नि डाक्टर साहब? अब यो अहिले उनीहरू नै के भन्न थाले अरे भने हाम्रो पिँढी हाम्रो पुस्ताको त कुरै सक्यो, तपाईँहरूको पुस्ताले पनि यो करबाट चाहिँ उन्मुक्ति नपाउने निष्कर्ष दिन थाले अरे उनीहरू नै। अहिले राजनीतिक दलका नेताहरू नै जो भित्र छन्, हिजो मलाई एकजना पत्रकारले नै भन्दै थिए यिनीहरूकै पार्टीको एकजना सांसदसँग कुराकानी भएको अरे, भित्र राजनीतिको जुन किसिमको एउटा साङ्घातिक प्रवृत्ति हाबी छ त्यसलाई हेरेर उनी के निष्कर्ष सुनाउँदै थिए अरे भने हामी दुईजनाको जस्तै पुस्ताको अन्तर थियो उनीहरू दुईजनाको बिचमा। हजुर। पत्रकार भाइको उमेरको थियो, त्यो नेतो भन्ने चाहिँ मेरो उमेरको थियो। र त्यो नेतो के भन्दै थियो अरे भने हाम्रो पुस्तामा त होइन तपाईँहरूको पुस्ताबाट पनि यो प्रवृत्ति चाहिँ अन्त्य नहुने भयो। अब यही घनचक्करमा देशको राजनीति चाहिँ फसेर जाने भयो भन्ने निष्कर्ष सुनाउँदै थिए अरे। अब यसबाट के बुझिन्छ भने अस्थिरता र अन्यल गरिबी र अभावबाट अब नेपाली जनताले मुक्त हुने अवस्था विद्यमान रहेन। यसलाई नियति सम्झेर अब यसैमा बाँच्ने र यसैमा मर्ने, जस्तो अहिले कोभिडको कुरा भन्दैछन् नि, यहाँ मात्रै कोभिडलाई लिएर यिनीहरूले दुष्प्रचार गरेको। वास्तवमा कोभिड अब हाम्रो जीवनको अभिन्न अङ्ग हो। यसलाई कुनै लकडाउनले, कुनै औषधिले, कुनै भ्याक्सिनले, कुनै उपायले यसलाई निराकरण र निर्मूल गर्न सकिँदैन। यसलाई न्यूनीकरण मात्रै, व्यवस्थित मात्रै गर्न सकिने हो। यसलाई उन्मूलनै गर्न चाहिँ अब 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, अनन्तकालसम्म रहला। जस्तो रुगा खोकी इत्यादि त कहिले सकिँदैन नि। हजुर। एउटा सिजनल जस्तो हुन्छ, 6 महिनामा 5 महिनामा मान्छेको इम्युनिटी पावर हेरेर रुगाले त आक्रान्त बनाइहाल्छ। ठिक छ, अब यो कोभिडको पनि यसको प्रभावकारिता न्यूनीकरण भएर जाला, यसको दायरा चाहिँ खुम्चिएला, अरू केही कुराहरू होलान्। तर यो अब अनन्तकालसम्म वा एउटा अवधिसम्म रहिरहने कुरा भएको हुनाले तदनुरूप हामीले पनि हाम्रो आचरण, हाम्रो कार्यशैली, जीवन पद्धति अनि बनाउनु नै कोभिडको वास्तविक प्रतिरोधात्मक उपाय हो भन्ने चाहिँ अब जान्ने बुझ्ने ज्ञानी गुणी मानिस, विज्ञान मान्ने मान्छे, वास्तविकता मान्ने मान्छेले चाहिँ निष्कर्ष निकालिसके। तर यिनीहरू लकडाउन गरेर अनि आवागमन बन्द गरेर प्रचार प्रसार गरेर अनि कोभिडलाई निर्मूल गर्छौँ भन्ने सपना देखिराखेका छन् भने चाहिँ नेपालको राजनीति पनि हामीले यही देखेर चाहिँ वामपन्थीलाई 2/3 दिएको। अन्यल र अस्थिरताको कारणले हामीले विकास दिन सकेनौँ, समृद्धि दिन सकेनौँ, सुशासन दिन सकेनौँ। बारम्बार उनीहरूले भने त ल भइगयो भनेर हामीले घप्पै होइन भने त यिनीहरू आफै के भन्थे भने अहिलेको संविधानले जस्तो किसिमको हाउसको त्यहाँ परिकल्पना गरेको छ त्यो संविधान अन्तर्गत जुन वामपन्थीहरूले 2/3 नजिकैको बहुमत ल्याए त्यो कहिले पनि सम्भव छैन भन्थे यिनीहरू नै। मलाई पनि हो कि जस्तो लाग्थ्यो, किन यिनीहरू यस्तो भनिरहेछन्, के हो, मलाई पनि म पनि अन्यल जस्तोमा थिएँ। तर जनताले त ड्याम्मै 2/3 नै दिए त। त्यस कारणले त्यस्तोलाई पनि आज मासेर आज कुनै अर्को प्रतिपक्षले यो गरेको होइन नि त, यिनीहरूले आफै यो गरेको। अब उनीहरू यो हामीले यो गरेको भनेर उनीहरू मान्दैनन्। माधव नेपाल त्यही पार्टीभित्र बसेर जे गरिराखेका छन्, मैले यो गल्ती गरेको भन्ने उनलाई लाग्दैन। केपी ओली जसरी दलीय व्यवस्थापन गर्नमा उनी चुके अथवा प्रचण्डले जसरी केपी ओलीसँग पार्टी एकता गरे, जे कारणले उनी त्यहाँबाट बाहिरिए होइन, रामबहादुर थापा बादलहरूको जे भूमिका भयो, उनीहरू कोही पनि आफू गल्ती गर्यौँ भन्ने मान्न तयार छैनन्। अब अहिले टोपबहादुर रायमाझी नै लोड सेडिङ मुक्त मैले गराएको भन्छन् नि, त्यहाँसम्म पनि भन्न भ्याउँछन् यिनीहरू। सांसद पद पनि चाहियो भन्दै फेरि अदालतमा पनि गएको छ। जे पनि भन्छन् उनीहरू, जे पनि गर्छन् अनि जे पनि भन्छन्। जे पनि गर्न पाइन्छ त, जेमा पनि, सामाजिक जीवनमा पनि, राजनीतिमा पनि, धर्ममा पनि जे पनि गर्न पाइन्छ त। डाक्टर साहब, यो नेताहरूको प्रवृत्तिमा नि जस्तो सुरुमा यिनीहरूको भाषण शैली, त्यो कार्यक्षमता हेर्दाखेरि के गर्छन् जस्तो लाग्ने, त्यो आभास त्यस्तो हुने, तर जब सत्तामा पुग्छन् त्यस पछाडि त्यो के लाग्यो, यो सत्ता भन्ने चिजै यस्तो हुन्छ कि के हो यो?
अब तपाईँले त्यसरी त्यस्तो इम्प्रेसन बनाउनु भएको भए म भन्न सक्दिनँ, तर यिनीहरू चाहिँ मूलत गर्न नसक्ने औकात नभएका मान्छे हुन् यिनीहरू भन्ने कुरा। भिजनलेस। हजुर, भिजनलेस। अनि भिजन त अब त्यसै पनि लेस भइहाल्यो। अब भिजन त कहिलेकाहीँ दिइराखेको जस्तो खड्ग ओलीले सानो भिजन दिएको होइन नि त। हजुर, रेलको, तेलको, खानीको, पानीको, ल्यान्डलकको विरुद्धमा राष्ट्रियताको कुरा, भिजन त नल्याएको होइन नि। त्यही भिजनलाई लिएर पनि मानिस एक समय निकै प्रभावित पनि भएका हुन्। जस्तो नाकाबन्दी विरुद्धको पोजिसनमा त म आफैले पनि सराहना गरेको हुँ होइन। भिजन बिल्कुल नभएको भन्ने कुरा छैन। एक हदमा एक खालको भिजन उनीहरूसँग नभएको पनि होइन, तर उनीहरूले दुई तिनवटा कारणले केही पनि गर्न नसक्ने भन्ने कुरालाई हामीले बुझिदिनुपर्छ। एउटा कारण के भने हाम्रो जियो पोलिटिक्स। यो जियो पोलिटिक्समा हामीले कति गर्न सक्छौँ त, यसको एकदम डरलाग्दो कन्स्टेन्ट छ। तपाईँहरूको पिँढीको लागि र आजका नेपालीहरूको सूचनाको लागि कोटेश्वरको सडक विस्तारित गर्नु पर्यो भने पनि हामीले इन्डियासँग सोध्नुपर्छ। तेल खानी खोल्नु पर्यो भने नि सोध्नुपर्छ। ऊ कति दुष्ट छ भन्ने कुरा तुइन काण्ड हाम्रो आँखाको अगाडि छ। उसलाई चित्त नबुझेको कुरा हामीले गर्ने बित्तिकै नाकाबन्दी ठोकिदिन्छ। जियो पोलिटिक्स भनेको चाहिँ यो हो। डाक्टर साहब, अब यो जियो पोलिटिक्सको कुरामा 7 सालदेखि हेरियो। 7 सालमा जति बेला सम्झौता भयो त्यो सम्झौताले पनि अस्थिर राजनीति चलिरहेको, त्यस पछाडि चुनाव भयो, त्यहाँबाट त्यो सरकारले केही गर्न खोज्दै थियो, फेरि कु भयो। 46 सालको यसो हेरियो भने नयाँ सरकार आयो, त्यसले केही गर्न खोज्दै थियो, फेरि त्यस पछाडि अस्थिर राजनीति सुरु भयो, कहिलेको भयो। अहिले संविधान जारी पछिको अवस्था, यो कम्तीमा पनि अहिलेको अवस्था हेर्दाखेरि पनि त्यस्तै छ भनेपछि यसमा जियो पोलिटिक्स हाबी भयो अथवा हाम्रो नेताहरू चाहिँ देश र राष्ट्रप्रति चाहिँ अलिकति गहन रूपमा जिम्मेवार भएर काम गर्न सकेनन्। अब जियो पोलिटिक्स चाहिँ जियो पोलिटिक्स पनि हाबी भयो त्यो भन्नुपर्ने हुन्छ। जियो पोलिटिक्स मात्रै यस्तो भन्न त फेरि त्यो जियो पोलिटिक्समा मात्रै सबै कुरा खन्याउने जस्तो कुरा हुन्छ। यसमा भन्नुपर्ने कुरा चाहिँ यो हुनुमा जियो पोलिटिक्स पनि हाबी छ। जस्तो हामी ल्यान्डलक छौँ, चीनतिर फर्किने बित्तिकै दक्षिण रिसाइहाल्छ। उसका कतिपय जस्तो सार्क नै भनौँ न, अब बरु उसले बिमस्टिकको कुरा लिएर आयो। उसको के छ मुख्य कुरा भने सार्कको आवश्यकता छैन भन्ने छ उसको बुझाइ। इपिजी नै भनौँ न, अहिलेसम्म प्रतिवेदन नि बुझे उनीहरू नैसँग उसकै योजनामा इपिजी आएको हो नि त। उसले अहिलेसम्म प्रतिवेदन नै बुझिसकेको छैन, बुझिदिएको छैन। किन नबुझेको त? अब हाम्रो जियो पोलिटिक्सको कम्पल्सन चाहिँ के हो भने हामी यो पनि भन्न सक्दैनौँ कि तिमीले यो इपिजीको रिपोर्ट किन नबुझेको भन्न सक्दैनौ नि। जियो पोलिटिक्स भनेको चाहिँ यहाँ हो। किन नबुझेको हजुर यो भन्नलाई के आइतबार छ र? तर हाम्रो जियो पोलिटिकल कन्स्टेन्ट यस्तो छ कि वी कान्ट डु द्याट। अघि मैले भने नि, अब मलाई पनि थाहा थिएन यो कुरा। तपाईँ जानुहोस् कोटेश्वरको बाटो हेर्नुहोस्, बाबुरामका पालामा मात्रै यो बबर महलदेखि अगाडिपट्टिको बाटो विस्तारित भएको हो। वास्तवमा त्यो खाका राजाकै पालाको हो। तर किन त्यो त्यति बाटो साँघुरो रहेछ त भन्दाखेरि उता नसोधिकन बाटो पनि 6 लेनको बनाउन सकिँदो रहेनछ। भाइको पिँढीलाई यो थाहा छ कि थाहा छैन गुन्नी? यो त नयाँ कुरा आयो नि डाक्टर साहब। अब आउने नै भयो नि, हाम्रो एजुकेसन नै त्यस्तो छ। भनेपछि हाम्रो सबै कुरा डिपेन्डेन्ट छ, सबै कुरा होइन। जियो पोलिटिकल इम्प्याक्ट पनि क्या, नट अल कि पनि। अब यो पनि भनेको मैले चाहिँ के भने योजना मतलब सुविचारित पनि शब्द प्रयोग गरेको। किन हामी केही पनि गर्न सकिरहेका छैनौँ त भन्दा अघि मैले कारणहरू लिएर आइरहेको थिएँ नि। एउटा भिजनको कुरा आयो, अर्को मिसनको कुरा आयो, अर्को कमिटमेन्टको कुरा आयो, तेस्रो र निकै निर्णायक चाहिँ जियो पोलिटिक्सको कुरामा म आउन खोज्दै थिएँ। अब जियो पोलिटिक्स भनेको उसको के छ, जस्तो राजा महेन्द्रले चाहिँ गोदावरी राजमार्ग बनाए। गोदावरी राजमार्ग देखा छ नि भाइले? देखा छ? हजुर। कता घर कता हो? मेरो दोलखा। यस, थाहा छ नि गोदावरी राजमार्ग होइन? अब म त बिचरा भर्खरै म तातोपानी लिप्याङ भर्खरै पुगेर आएँ म। द्याट इज द लास्ट अफ
आवर ल्यान्ड टु टिबेट, त्यहाँ म पुगेर आएँ होइन। हजुर, नजिकबाट मैले हेरेँ पनि, त्यो मितेरी पुल हेरेँ, सम्पूर्ण हेरेँ मैले, त्यहाँको अव्यवस्था हेरेँ, अहिलेको सडकको दुरावस्था हेरेँ, सम्पूर्ण कुरा मैले हेरेँ नि त। त्यो सडक राजा महेन्द्रले खोल्दाखेरि यति प्रहार भयो राजा महेन्द्रमाथि कि यो कम्युनिजम आयात गर्ने षड्यन्त्र हो सम्म पनि भनियो। राजा महेन्द्र भारतको भ्रमणमा गएका बेला यो प्रश्न पत्रकारहरूले उठाए। राजा महेन्द्रले त्यसमा कसरी प्रतिपाद गरे भने, डु यु थिङ्क द्याट कम्युनिजम कम थ्रु ए ट्याक्सी क्याबसम्म भने उनले। के हो तिमीहरूको बुझाइ? कम्युनिजम भने ट्याक्सी चढेर आउने कुरा हो र? राजाले ल यहाँका अहिलेका यी कम्युनिस्टको कुरा गर्छ। यिनीहरू त कम्युनिजम भने बुझेको पनि छैन जस्तो लाग्छ मलाई, खालि त्यो एउटा आवरण मात्रै हो यिनीहरूको। यो मेरो चाहिँ इम्प्रेसन त्यो छ अहिले आएर। त राजाले खुल्लम खुल्ला तिमी के बुझ्छौ त, कम्युनिजम ट्याक्सी चढेर आउने हो। तर उनीहरूको विचार के थियो भने कोदारी खोल्नुको मतलब त्यहाँबाट कम्युनिजम पैठारी गर्ने षड्यन्त्र हो भन्ने उनीहरूको। कति गाह्रो भयो होला त, ल हेर्नु त, कति नाकाबन्दी लाग्थ्यो। यस्तै कुराले नाकाबन्दी लाग्ने त हो नि। संविधान जारी गर्दा त नाकाबन्दी लाग्छ भनेदेखि कोदारी खोल्दा के कुरा भयो होला त। अस्ति जुन जस्तो यो खड्गौलीको पाला, यो खड्गौलीले त्यो नाकाबन्दीको वरिपरि यो खड्गौलीलाई पहिलोचोटि सरकारबाट हटाउने ताका भारतमा चाहिँ आजै चीनले आक्रमण गर्छ भन्ने, चाइनालाई कम्युनिजमले टेक ओभर गरिसक्यो, फलानु भइसक्यो भन्ने तपाईँले सम्झिनु भएको छ कि छैन कुनै? जियो पोलिटिकल रियाक्सन भनेको चाहिँ त्यो हो। अब यसलाई समअप कसरी गर्नुपर्ने त यो प्रश्नको सन्दर्भमा भन्दाखेरि यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि हाम्रो नेतृत्वलाई हुन्छ। र यो नेतृत्वलाई मैले जहाँसम्म चिनेको छु उसले यो व्यवस्थापन गर्न सक्दैन। अब यो त प्रवृत्ति पनि त राख्छ, 7 सालदेखि अहिलेसम्म सकिएन भने भोलिको दिनमा चाहिँ के होला त? त्यसैले अब मैले भन्दै थिएँ कि यो नेतृत्वले यसलाई व्यवस्थापन गर्न सक्दैन भन्ने मेरो इम्प्रेसन। जस्तो प्रचण्डले हामी कम्फर्टेबल हौँ भन्ने कुरा गरे नि, गरे हजुर होइन। अब सबभन्दा एक्सेप्टेबल लिडरसिप हामी हौँ भन्ने कुरा उनको थियो। हजुर, त्यसैलाई उनले हामी कम्फर्टेबल हौँ भनेर भनेका थिए। यसको मतलब चाहिँ के हो भने हामी तिमीले जे भन्छौ त्यो मान्छौँ, हामीलाई सत्तामा आउन देऊ न भने आयो उनले। अब कि यो हदबाट आत्मसमर्पण गर्नुपर्छ कि राजा महेन्द्रको हदबाट चाहिँ पोजिसन बनाउनु पर्ने हुन्छ। फलस्वरूप हामीले चाहेको कुरा यो देशमा हुँदैन। यही हो जियो पोलिटिक्स भनेको। जस्तो म प्रधानमन्त्री भएँ, मलाई पनि यो कम्पल्सन आइपुग्छ। मैले कीर्तिनिधि विष्टसँग उनको जीवनको उत्तरार्धमा साक्षात्कार गरेको थिएँ। त्यति बेला उनले के भन्थे भने वास्तवमा म भारत विरोधी चाहिँ होइन, मलाई भारत विरोधी रूपमा चित्रित गरियो। उपचारको लागि म दिल्ली नै जाने भन्ने मेरो हिसाब किताब, तर मलाई त्यसको लागि व्यवस्थापन हुन सकेन। यसरी कीर्तिनिधि विष्टलाई प्रो चाइनिज भनेर चाहिँ उछालियो। यति प्रो चाइनिज भनेर उछालियो किन राजाको एक खालको नीति थियो। कहिले प्रो इन्डियन एलिमेन्टलाई लिएर शासन गर्थे, कहिले प्रो चाइनिज एलिमेन्टलाई लिएर चाहिँ शासन गर्थे। गर्दा गर्दै उनीहरू चाहिँ एउटा जस्तो सूर्यबहादुर थापा प्रो इन्डियन भनेर चित्रित गरियो, कीर्तिनिधि विष्ट प्रो चाइनिज भनेर चित्रित गरियो। त यो जियो पोलिटिकल कन्स्टेन्टले गर्दाखेरि यो गर्नुपर्ने स्थिति यो देशका राजनीतिज्ञहरूलाई हुन्छ र यो व्यवस्थापन गर्न चाहिँ राजाहरूले मात्रै गर्न सकेको देखियो। राजाहरूमा पनि ज्ञानेन्द्रले त्यो व्यवस्थापन गर्न सकेको देखिएन। फलस्वरूप राजतन्त्र नै गयो। किनभने यो युरोपको सन्दर्भमा बिस्मार्कको सन्दर्भमा एउटा कुरा भनिन्छ। बिस्मार्क चाहिँ यस्तो पोलिसी चलाउँथे अरे जसले गर्दा जर्मनीलाई उनले चाहिँ एकीकृत गरेर विकसित पनि गराउन सकेर र शक्तिशाली राष्ट्रको रूपमा उभ्याउन पनि सके। उनको पोलिसी कस्तो थियो अरे भने एकैचोटि 3टा बल उनी यसरी फ्याँक्थे अरे, 1 2 3 गरेर फाल्थे अरे। त्यो गर्दाखेरि 2टा जहिले पनि आकाशमा हुन्थ्यो अरे, एउटा जहिले पनि हातमा हुन्थ्यो अरे। तर यो पोलिसी बिस्मार्क मात्रै चलाउन सक्थे। त्यसपछि
विलियम सेकेन्ड पावरमा आयो त्यहाँ किङ, त्यसलाई उनले चाहिँ एरेन्ज गर्न सकेनन्, फर्स्ट वर्ल्ड वार भयो। किनभने त्यो यसरी चलाउनु पर्ने थियो जसले गर्दा दुईटा आकाशमा हुनु पर्थ्यो, एउटा हातमा हुनु पर्थ्यो। अब दुईटा आकाश भनेको उता युके थियो होला, उता इटाली थियो होला, उता अर्को थियो होला, अस्ट्रिया थियो होला, त्यति बेर पावरफुलमा पर्थ्यो। त्यो पनि तिनीहरूलाई त्यसरी चलाउन जान्दाखेरि मात्रै विश्वयुद्ध चाहिँ को भुमरीमा युरोपलाई पर्नबाट चाहिँ बचाउन सकिन्थ्यो। तर बिस्मार्कको अवसान हुने बित्तिकै त्यो स्किल त विलियम सेकेन्डसँग थिएन। फलस्वरूप फर्स्ट वर्ल्ड वार भयो, जर्मनी तहस नहस हुन पुग्यो। अब हाम्रो नेपालको कुरा पनि त्यही हो, राजाहरूसँग चाहिँ त्यो स्किल, जस्तो खास गरी जस्तो पृथ्वीनारायण शाहसँग पनि त्यो स्किल थियो। पृथ्वीनारायण शाहले त उति सिन्धुली घाटीमा युद्ध नै गर्नु पर्यो नि त अङ्ग्रेजसँग। ऊ त्यहाँ मकवानपुरमा नवाबसँग, बङ्गालको नवाबसँग युद्ध गर्नु पर्यो, उति मकवानपुरमा, ती हराइदिए त्यसलाई। त्यसपछि अङ्ग्रेजहरू यहाँ आइपुगे सिन्धुली घाटीमा, ती हराइदिए। त्यसो गरेर चाहिँ नेपाल एकीकरणलाई चाहिँ परिपक्व बनाए। किनभने बिस्मार्क जस्ता थिए पृथ्वीनारायण शाह चाहिँ। बिस्मार्कको पनि जर्मनी एकीकरणको समय थियो, पृथ्वीनारायण शाहको पनि नेपाल एकीकरणको समय थियो। जुन स्किल बिस्मार्कसँग थियो त्यही स्किल पृथ्वीनारायण शाहसँग पनि थियो। समय अगाडि बढ्यो, तर बिस्मार्कको जस्तो स्किल भीमसेन थापासँग भएन। हामीले नेपाल अङ्ग्रेज युद्ध गर्नु पर्यो, 1/3 भूगोल गुम्यो नि त हाम्रो। किनभने भीमसेन थापा अब अपरिपक्व पनि हुन् कि, राजनीतिक रूपमा जुनियर पनि हुन् उनी हरेक हिसाबले। समयले उनलाई प्रधानमन्त्री बनाइदियो। राजाको भूमिका चाहिँ नगण्य हो। त्यति बेर रणबहादुर शाहको पालामा उनी डेभलप भए, राजेन्द्र विक्रम शाहको पालामा यो युद्ध भयो। नट राजेन्द्र विक्रम शाह, गिरवाण युद्ध विक्रम शाहको पालामा यो युद्ध भयो। सानै पनि थिए उनी, सक्रिय भूमिका पनि थिएन। त्यसपछि चाहिँ राजा महेन्द्र देखा परे। जे भाइले सोधिरहेछ, जुन जियो पोलिटिक्सको व्याख्या म गरिराखेको छु, त्यो जियो पोलिटिक्सलाई ट्याकल गर्न सक्ने केपेबिलिटी चाहिँ राजा महेन्द्रमा देखियो। फलस्वरूप उनले के गरे त, आज नेपाल राष्ट्रसँग जति पनि पूर्वाधारहरू छन् ती जम्मै तिनै राजा महेन्द्रले दिएको। पूर्व पश्चिम राजमार्ग भने पनि उनीले दिएको, कोदारी राजमार्ग भने पनि उनीले दिएको, भ्रिकुटी कागज भने पनि उनकै नीति अन्तर्गत, बाँसबाडी थाला जुत्ता पनि उनकै गिफ्ट भयो, हिमाल सिमेन्ट भने पनि, हेटौँडा सिमेन्ट भने पनि, पछिल्लो कालमा गोरकाली रबर उद्योग भने पनि, ट्रली बस भने पनि, अल गिफ्टेड बाई किङ महेन्द्र। तर यो पोलिसीलाई जस्तो महेन्द्रले यसलाई, वीरेन्द्रले यसलाई नै कन्टिन्युएसन दिन खोजे, त्यसमा थप उनले शान्ति क्षेत्रको प्रस्ताव ल्याए। भारतलाई एकदम अस्वीकार्य भयो त्यो। त्यसपछि 47 सालको परिसँग भारतको खास चाहिँ विमति चाहिँ के कारणले थियो लाग्छ? त्यो चाहिँ 7 सूत्रीय अवधारणा थियो शान्ति क्षेत्रको। त्यसमा एउटा प्रोभिजन चाहिँ के थियो भनेदेखि, शान्ति क्षेत्र मान्ने मुलुकले नेपालको स्वतन्त्रतालाई मात्रै ग्यारेन्टी गर्नुपर्ने होइन कि एक अर्को विरुद्ध आक्रमण पनि गर्न नपाइने, सैनिक गठबन्धन पनि गर्न नपाइने भन्ने चाहिँ एउटा प्रोभिजन थियो। अब 50 को सन्धिले यो कुरालाई उल्लङ्घन गर्थ्यो। 50 को सन्धि अनुसार भारत र हामीमाथि कुनै किसिमको आक्रमण भएको खण्डमा हामीले संयुक्त रूपमा प्रतिरोध गर्ने भन्ने थियो 50 को सन्धिमा। त्यसकारण उसले के तर्क गर्यो भनेदेखि शान्ति क्षेत्र चाहिँ 50 को सन्धिको बरखिलाफ छ। त्यो तर्कको आधारमा उसले त्यसलाई कहिले पनि मानेन। 113 वटा राष्ट्रले मान्दा उसले मानेन कहिले पनि। त्यसकारण नेपालको जुन जियो पोलिटिक्स हो, यो जियो पोलिटिक्सलाई कन्डक्ट गर्न सक्ने क्यापेबिलिटी अहिलेको नेतृत्वमा मात्रै होइन कि आउने धेरै वर्षसम्म पनि त्यो होला जस्तो मलाई लाग्दैन। र त्यसले गर्दा हाम्रो एउटा स्वतन्त्रतामाथि नै चुनौती थपिएर जान्छ कि भन्ने मेरो। त्यसकारण मैले अनेकचोटि के जोड गरेँ भने, तिमीहरू यो वैदेशिक नीति छ, कूटनैतिक जो पात्रहरू हुन्छन्, विदेश मन्त्री जो हुन्छ,
यसमा खेलबाड नगर न भने मैले। यसमा मतैक्यता पनि चाहिन्छ। जस्तो कतिपय कुरामा चाहिँ राजनीतिक दलहरूको बिचमा विभाजन नहुनु राम्रो हुन्छ भन्छु नि म। त्यो कतिपय कुरामा चाहिँ विदेश नीति पनि पर्छ। विदेश नीतिमा चाहिँ सरकार परिवर्तन हुँदैमा विदेश नीति बदलिँदैन। भारतमा जोसुकै सरकार आओस् विदेश नीति बदलिँदैन। लार्जली, सानातिना त होलान्, तर लार्जली विदेश नीति बदलिँदैन। अमेरिकामा जुनसुकै सरकार आओस्, युकेमा जुनसुकै सरकार आओस् विदेश नीति बदलिँदैन। अब यहाँ त पहिलो प्रहार नै विदेश नीतिमाथि हुन्छ। जस्तो केपी ओलीले 11 जना राजदूत नियुक्त गरेका थिए, त्यो एग्रिमेन्ट नआइकन बाटैमा मिसफायर गर्दै यिनीहरूले। अब केपी ओलीले चाइनाको राजदूत 6 महिना मात्रै बाँकी थियो, लीलामणि पौडेल फिर्ता बोलाइदिए। अस्ट्रेलियाको राजदूत गएको 1 वर्ष मात्रै भएको थियो, किन आफ्नो एउटा चम्चालाई त्यहाँ राजदूत बनाउनु पर्छ। यस्तो खालको एकदमै छोटो चिन्तनबाट चाहिँ अगाडि बढिरहेको नेतृत्व अहिले हामीसँग छ। अब अस्थिरताको जड पनि यही हो। अब उनीहरूले यो अस्थिरता देशको लागि ल्याएको होइन, यो जनताको लागि ल्याएको पनि होइन। अघि मैले भने यो मतादेश पनि यस्तो होइन। उनीहरूलाई यो गर्ने अधिकारै छैन। उनीहरूलाई यो नगरी नहुने हो भनेदेखि उनीहरू जनतामा जानुपर्छ। हामीले सरकार व्यवस्थापन गर्न सकेनौँ, दलीय व्यवस्थापन गर्न सकेनौँ, त्यसकारण हामीबाट चाहिँ कमी कमजोरीहरू हुन गए। यसमा तपाईँहरूको भनाइ के छ? जनतालाई सोध्नुपर्छ। किन जनताको आदेशले बनेको सरकार हो नि त यो। अब जनताको आदेशले बनेको सरकार हो भने अदालतले त्यो सरकारलाई तलमाथि गरिदिन पाउँछ र? त बेहुदा कुरा हो नि त। भनेपछि हाम्रो अदालत पनि व्यवस्थित छैन भन्ने यहाँ देखिन्छ। राजनीति व्यवस्थित छैन, नेताहरू जिम्मेवार छैनन्, कार्यकर्ताहरू चाहिँ आफ्नो गम्भीरता बुझ्दैनन्। नेकपाभित्र त्यत्रो बवन्डर भयो, आफैलाई चाहिँ आगो लगाएर खरानी बनाए। अब त्यो खरानी तापेर ठट्टा गरेर बसिरहेछन् तिनीहरू। कार्यकर्ता त्यस्ता छन्। अब यो अस्थिरताको जड हो नि त। हामी यो मान्ने कि नमान्ने आजको प्रश्न यो हो। डाक्टर साहब, अब यो व्यवस्थामा जस्तो 7 साल आउनुभन्दा अगाडि नेपालमा एकतन्त्रीय शासन भयो, निरङ्कुश भयो, भएन प्रजातन्त्र चाहियो भन्ने भयो। त्यति बेला विश्व बजारमा माहौल पनि त्यस्तै थियो, प्रजातन्त्र आयो। प्रजातन्त्र आइसके पछाडि कम्तीमा त्यति बेलैको माग थियो संविधान सभाबाट एउटा यो संविधान चाहिँ आओस् भन्ने थियो। पछि संविधान पनि आयो 15 सालमा। त्यो संविधानबाट पनि त्यो सरकार चलेन। त्यसपछि पञ्चायत व्यवस्था भयो। पञ्चायत व्यवस्थाले पनि यो केही दिन सकेन। अब बहुदल चाहियो भने बहुदल पनि आयो। बहुदलले पनि अब राजतन्त्रले चाहिँ भएन, यो सबै चाहिँ सामन्ती भयो भने गणतन्त्र नि आयो। यो यतिका वर्ष हाम्रो हिजोको नेतृत्व, हिजो बीपी कोइरालादेखि आजसम्मको नेतृत्व, हिजो सुवर्ण शमशेरदेखि हिजो मदन भण्डारी, पुष्पलालदेखि आजसम्मको यी सबै नेतृत्वले के गरे त? यहाँ अब हामी उनीहरू सबैलाई फेरि मान्छौँ नि त। ती सबै नेताहरूलाई त हामी देश विकासमा योगदान गरे भन्छौँ। हामी पृथ्वीनारायण शाहदेखिको चर्चा गर्छौँ। अब त्यहाँ यो जियो पोलिटिक्सको पार्टमा चाहिँ अघि डाक्टर साहबले भन्नुभएको व्यक्तिहरूले चाहिँ मिलाउनु खोज्दै हामीले चाहिँ त्यसो भए व्यवस्था किन बदल्न खोज्या, अथवा फेरि उनीहरूले त्यसमा खेलेका हुन्? यो त यस्तो हो। यो कस्तो हो भने अब जो पोलिटिकल क्लास हुन्छ नि, पोलिटिकल क्लास, हजुर, यो पोलिटिकल क्लासका बिचको कन्फ्लिक्ट हो क्या यो। राजनीतिक वर्ग एउटा राजनीतिक विचारले एउटा वर्गको प्रतिनिधित्व गर्छ, अर्को राजनीतिक विचारले चाहिँ अर्को आर्थिक वर्गको प्रतिनिधित्व गर्छ। अब यहाँ भन्दाखेरि चाहिँ राणाहरूको ठाउँमा ठ्याक्कै राजाहरू आए। राणाहरूको ठाउँमा दलहरू आउनुपर्नेमा 7 सालको परिवर्तनपछि के भयो? राणाहरूको ठाउँमा राजा आइपुगे। व्यवस्था चाहिँ के थियो, कस्तो व्यवस्था ल्याइएको थियो भन्दा राणाहरूको ठाउँमा राजाहरू, राणाहरूको ठाउँमा राजनीतिक दलहरू पुग्ने, विधि चाहिँ अर्कै हुने। यिनीहरू चाहिँ पुस्तौनी हुन्थे, यिनीहरू चाहिँ जनताबाट निर्वाचित भएर आउने। मतलब यो नयाँ राजनीतिक र आधुनिक एउटा राजनीतिक प्रणाली र पुरानो राजनीतिक प्रणाली बिचको चाहिँ द्वन्द्व थियो यो। त्यो पुरानो र नयाँ बिचको घर्षणले गर्दाखेरि उत्पन्न भएका छिर्कामिर्काहरू हुन्। 17 साल भने पनि, गणतन्त्र भने पनि, माओवादी भने पनि, अरू भने पनि। जस्तो हामी चाहिँ जस्तो बाबु छोरा सामान्यतया मिल्दैनन् नि। हजुर, कारण त्यो किन बाबुले एउटा सोचको प्रतिनिधित्व गर्छ, छोराले अर्को सोचको प्रतिनिधित्व गर्छ।
घरमा चाहिँ जहिले द्वन्द्व भइराख्ने भयो यसले चाहिँ। कारणै त्यही हो नि त। किन छोरो अब आधुनिक छ, मानिलिउँ बाबु चाहिँ संस्कृत शिक्षा पढ्नुपर्छ भन्दो हो, पूजाआजा गर्नुपर्छ भन्दो हो, देशमै बस्नुपर्छ भन्दो हो बाबु चाहिँ। छोरो चाहिँ के भन्दो हो, होइन अब अहिले पनि पूजाआजा गरेर हुन्छ र बुवा, अहिले पनि नाग पूजा गरेर बस्ने, अहिले पनि महाभारत पढेर बस्ने, वेद पढेर बस्ने, अहिले त कम्प्युटरमै पढ्नुपर्छ त, अहिले पनि नेपाल नेपाल भन्ने हो, अमेरिका पो जानुपर्छ त। अब मिल्दैन कुरा ठ्याक्कै। तर अब कुरा नमिलेको बाबु छोरा झगडा गरेको मात्रै देखिन्छ। किन झगडा गरिरहेछन् भन्ने कुरा देखिँदैन। अब यहाँ 17 साल मात्रै देखिन्छ, किन 17 साल आयो भन्ने त देखिँदैन नि। त्यसकारण यो पुरानो राजनीतिक शक्ति, पुरानो सोच, नयाँ राजनीतिक शक्ति र पुरानो राजनीतिक शक्तिका बिचको घर्षणले गर्दा ती कुराहरू भएका थिए। अब राजाले चाहिँ यसो देख्यो 7 सालको परिवर्तन हुने बित्तिकै उसले यसो हेऱ्यो, अब नयाँ राजनीतिक दलहरू अगाडि आइदिए भने त राजपाट त उनीहरूको हुन्छ, मैले त चाहिँ संवैधानिक रूपमा मात्रै बस्नुपर्ने हुन्छ, म किन संवैधानिक रूपमा बस्ने, यो त मेरो पिता पुर्खाले आर्जेको मुलुक हो, यसको हर्ताकर्ता त म हुन्छु नि भनेर उनले बिस्तारै अस्ति बढाउन थाले। 7, 8, 9, 10, 11, 12, 13, 14, 15सम्म 8-10 वटा सरकार बने। 3-3 महिनामा सरकार बदल्ने राजाले, अन्तरिम संविधानमा संशोधन हुने, 7 सालको क्रान्तिको स्पिरिट अनुसार संविधान सभा मार्फत संविधान बनाउने भन्ने थियो। राजाले त्यो पनि टालिदिए, आफ्नै खल्तीबाट संविधान दिदिए, अनि त्यही संविधानको धारा 55 प्रयोग गरेर 17 साल ल्याइदिए। अब संविधान हिसाबबाट हेर्ने भने कानुनी तरिकाबाट राजाले 17 सालको कदम ल्याइराखेको छ। सङ्कटकालीन अधिकारहरू राजासँग थिए, जस्तो 59-60 सालमा पनि ज्ञानेन्द्रले शेरबहादुरको सिफारिस अनुसार त्यो कुरा गरिरहेछ नि, उनले नै लगेर बुझाइदिएको छ। मध्यावधिको सिफारिस गर्ने शेरबहादुर नै हुन्। अस्ति भने नि त त्यहाँ केपी ओलीले प्रतिगमन तपाईँ भन्नुहुन्छ, वास्तविक प्रतिगमन त 61 सालमा तपाईँले जे गर्नुभयो त्यो चाहिँ हो भनेको छ। हेर्नु त कति फ्रड छन् नेपालका नेताहरू। केपी ओलीको हरकतलाई प्रतिगमन भनेर टालो लगाइदिए यिनीहरूले। वास्तवमा त्यो प्रतिगमन थिएन, त्यो स्वेच्छाचारिता मात्रै थियो। केपी दम्भी र अहङ्कारी शासक थिए, तर यी राजनीतिक दलहरूले यही प्रतिगमन हो, त्यस कारण यसलाई लकेट्नुपर्छ भनेर कोरा एउटा अप्टिक थापेर केपी ओलीको त्यो हाल गराइदिए बिचरा हो। यो कारणले नेपालमा राजनीतिक अस्थिरता हुन्छ। अब हामी यो मान्न तयार छैनौँ, किनभने एक थरीलाई के लाग्छ भने केपी प्रतिगामी हुन्। उनीहरूलाई के लाग्छ भने यिनले चाहिँ हिन्दू राज्य ल्याउन आँटेका थिए, यिनले राजतन्त्र ल्याउन आँटेका थिए। जुन केपी ओली गणतन्त्र र धर्मनिरपेक्षताको लागि 14 वर्ष जेल बसे, त्यो केपी ओली राजतन्त्र ल्याइदिन्छन् यहाँ? त्यो पत्याइने कुरा हो, तर पत्याए यहाँको मान्छेले हो। यो नै नेपालमा राजनीतिक अस्थिरताको जड हो। किन जनता प्रभारी छैन यहाँ, राजनीतिक दल र तिनका स्वार्थहरू प्रभावी छन्। राजनीति भनेको स्वार्थ साँप्ने मञ्च होइन नि त। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया पो हो त। उद्योग खोल्नु पर्यो, बाटोघाटो व्यवस्थित बनाउनु पर्यो, शिक्षा व्यवस्थित हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो शिक्षा स्वास्थ्य। अब अहिले हामीले एउटा पिसिआर पनि पैसा तिरेर गर्नुपर्छ। यो राजनीतिले त बदल्दै ल्याएको त देखिन्छ राख्छ, तर तात्विक भिन्नता चाहिँ जनतामा देखिएन कि। राजनीतिले नबदलेको भनौँ भने जस्तो 7 सालको भन्दा अगाडिको शासन व्यवस्था र त्यसपछिको 17 साल पछिको 46 साल पछिको अहिलेको त्यो चाहिँ पढाइमा पनि हामी हेर्दाखेरि यस्तो रह्यो, यस्तो रहेछ, यस्तो रह्यो, यस्तो भएछ भन्ने देखिन्छ। राजनीति चाहिँ चेन्ज भयो, त्यो राजनीतिले जनतामा जे लिएर आउनुपर्ने हुन्थ्यो त्यो चाहिँ नलिएर आएको होइन डाक्टर? होइन, राजनीतिक व्यवस्था चेन्ज भयो, राजनीतिक अवस्था चेन्ज भएन के बाबु। राजनीतिले चाहिँ अवस्थामा बदलाउ ल्याउनु पर्यो। त्यो के हो त भन्दा रोजगारीको दायरा विस्तारित गर्नु पर्यो, शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो, जीवन पद्धतिमा परिवर्तन आउनु पर्यो, छुवाछुत मुक्त हुनु पर्यो। मुखले मात्रै भनेर होइन, नेपाल छुवाछुत मुक्त देश, कमैया मुक्त देश भनेको छ नि त 20 सालदेखि नै, लामो समयदेखि। तर छुवाछुत घट्या छ त। काठमाडौँमा डेरा पाइँदो रहेछ त दलितले, दलित भन्ने बित्तिकै घरभित्र पस्न दिइँदो रहेछ। काठमाडौँको कुरा गर्दैछु, यो भर्खरै घटना घट्यो नि त।
त्यो पनि त्यो बबर महलको हो क्यारे। हजुर। काठमाडौँको बबर महल र सिंहदरबार भनेको जोडिएका ठाउँ हुन्। सिंहदरबारको नाकमै छुवाछुत रहेछ नि त। मुलुक त छुवाछुत मुक्त हो त, तर सिंहदरबारको नाकमा छुवाछुत छ भन्ने यो घटनाले पुष्टि गर्छ। अब राजनीतिक परिवर्तन पनि आइराखेकै छ, किन सबै दल नेताहरू निर्वाचित भएर त्यहाँ पुगिराखेका छन्, तर अवस्थामा परिवर्तन आएन नि त। त्यसकारण राजनीति भनेको निर्वाचित हुने अधिकार, दल खोल्ने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन। राजनीति भन्ने नै के हो त्यो बुझ्नु पर्यो पहिला मान्छेले। म चाहिँ नेपालमा के देख्छु भने उनीहरूले राजनीतिलाई गलत ढङ्गले बुझेका छन्। राजनीति भनेको के हो त्यो बुझ्नु पर्यो। जबसम्म राजनीति बुझिँदैन केही पनि बुझिँदैन मैले देख्दा। पहिला राजनीति बुझ्नु के हो राजनीति भनेको। विद्यार्थी भन्छन् होइन, यहाँ के हो विद्यार्थी भनेको? दादागिरी देखाउने ठाउँमा विद्यालय भनेको, तर त्यही हुन्छ नि। यहाँ शङ्करदेव क्याम्पसमा एमकम पढ्ने विद्यार्थी चाबेल क्याम्पसमा आइकममा भर्ना भएर 2057 सालदेखि विद्यार्थी युनियनको प्रेसिडेन्ट अहिले पनि छँदैछ। त्यो अहिले पनि युवा नेता, अझ नवयुवा हो त। युवा नेताले पनि माने नवयुवा नेता। 48 वर्षको तिग्रे चाहिँ नेभी सङ्घको अध्यक्ष हुन्छ। अब नेभी सङ्घ त हो, नेभी सङ्घको अध्यक्ष पनि हो, सम्पूर्ण कुरा हो, तर यो कस्तो नेभी सङ्घको अध्यक्ष हो त? यो हो राजनीति भने चाहिँ। राजनीतिक चेतना चाहिँ जनस्तरमा राम्रोसँग भिजेन भनेदेखि चाहिँ त्यो अवस्थामा सुधार आउँदैन, त्यसो भइरहेको छ। त्यो त अब सामान्य त हो, तर यसको जो नेतृत्व हुन्छ, यो नेतृत्व चाहिँ को कारणले यस्तो भएको। जस्तो भनौँ न, आखिर त्यो नेभी सङ्घको 48 वर्षकोलाई लगेर अध्यक्ष बनाइदिएको त उसले होइन नि त। 75 वर्षको 5 वर्ष प्रधानमन्त्री भएको नेताले हो नि त। अब हामी यो 20 वर्ष केटाबाट चाहिँ दायित्व खोजिरहेछौँ, 75 वर्षको बुढो त्यो गर्छ र ऊ नेभी सङ्घको बैठकमा गएर कस्तो भाषण गर्छ, तिमीहरूको उमेरमा त म 3 चोटि प्रधानमन्त्री भइसकेको थिएँ, तिमीहरू के हेरेर बसेका थियौ भन्छ। अब कसरी चाहिँ संयमित हुने, कसरी अनुशासित हुने, कसरी अध्ययनशील हुने, कसरी आदर्श प्राप्त गर्ने, यो भन्दैन ऊ। तिमीहरूको उमेरमा म 3 चोटि प्रधानमन्त्री भइसकेँ, तिमीहरू केही पनि भएनौ, के भएको यस्तो भन्नेतिर विषयलाई लगेपछि त्यो युवाले के सिक्छ त त्यहाँबाट? त्यसकारण मैले के भनेको छु भने यस्तो किन भयो त भन्दा नन भिजनरी, नन कमिटेड, करप्ट, डिसअनेस्ट लिडरसिप। कमिटेड छैनन्, डिसअनेस्ट, तिनीहरू इमान्दार छैनन्, नन भिजनरी, तिनीहरूसँग कुनै पनि भिजन छैन, एन्ड दे आर करप्ट। डाक्टर साहब, यो नेता त्यो हुन् कि नेतालाई त्यो खालको चाहिँ नि यहाँ उत्पादन पनि त्यसरी हुने र बनाइने गरिन्छ? डाक्टर साहब, कसले बनाउँछ त त्यसरी? उत्पादन कसरी हुन्छ, बनाइन्छ कसरी त? जस्तो हाम्रा पालामा म पनि पार्टीमा काम गरेको हुँ, हाम्रो पालामा यो कुरा विषय प्रवेश नै थिएन। भनिगयो कुनै मेरै डेरा चाहिँ पार्टीको सेल्टर हुन्थ्यो, राति 11 बजे नेता आउँथ्यो, रातभरि हामीसँग कुरा गर्थ्यो, 3 बजे ऊ त्यहाँबाट उठेर जान्थ्यो। अँध्यारैमा उसले डाँडो काटिसक्नुपर्ने हुन्थ्यो नि त, सखारै उसले त्यहाँबाट निस्केर हिँड्नुपर्ने हुन्थ्यो। ऊ जब जाने बेला भयो भने हामी गुवा रुन्थ्यौँ। त्यस्तो भावनात्मक सम्बन्ध हुन्थ्यो। म अहिले पनि सम्झिन्छु, उनीहरू यस्तो शिक्षा दीक्षा दिन्थे, यस्तो ज्ञान गुणको कुरा हामीहरू त्यहाँबाट प्राप्त गर्थ्यौँ। सम्पूर्ण कुरा नेताहरूको लागि हामी समर्पित हुन्थ्यौँ। उसलाई खान चाहिन्छ, उसलाई लुगा चाहिन्छ, उसलाई पकेट खर्च चाहिन्छ। अब अहिले हेर्नु त के भयो, ऊ पर नेता देख्यो मान्छे भने यहाँ बाटो काट्छ, नेता आयो आज दिन बिग्रिने भयो भनेर। अब अहिले माधव कुमार नेपालहरूले जुन भूमिका खेले, तिनै माधव कुमार नेपालहरूले त सुरेन्द्र केसी बनाएको। त तिनै माधव कुमार नेपाल कसरी आज त्यस्ता भए त? त्यही पार्टीमा बसेका छन्, त्यही पार्टीको चुनाव चिन्हबाट निर्वाचित भएर त्यहाँ आएका छन्। भन्छन् कम्युनिस्टभन्दा काङ्ग्रेस संस्कारी। भने के संस्कार दिए त उनले कार्यकर्तालाई? माधव नेपालमा आज यो प्रवृत्ति कहाँबाट आयो? यो समस्याको जड हो। तर यो मान्छे पटक्कै मान्दैनन्। मलाई नै केपिएलको दलाल देख्छन्।
अब जब केपिओलीको दलाली मैले नै गर्नु पर्यो भने त मरेको दिन भएन भने। तर दलीय व्यवस्थामा दलभन्दा माथि के हुन्छ, दलीय व्यवस्थामा नेतृत्वभन्दा माथि के हुन्छ, दलीय व्यवस्थामा पद्धतिभन्दा माथि के हुन्छ। सम्पूर्ण कुरा केपिओलीले उनीहरूले भने जस्तै गरेको भए पनि त्यसको उपाय शेरबहादुर होइन नि त, त्यसको उपाय त्यसको विकल्प नेपाली काङ्ग्रेस होइन नि, त्यसको विकल्प फेरि पनि एमाले नै हो। त यो कुरा त माधव नेपालले पनि बुझेको रहन्छ, व्यवहारबाट यो देखियो नि त। किन भन्दा त्यो अहिलेको 4 वटा डिसअनेस्ट, करप्ट, नन भिजनरी, यो समस्याले गर्दा मैले बुझेसम्म माधव नेपालहरू त्यहाँ आइराखेका छन्। र यो तलदेखि माथिसम्म, नत्र भने यो के गरेको भन्नु पर्दैन घनश्याम भुसालहरूले। यसले त पार्टी फुट्ने देखियो, यसले त अर्कोलाई प्रवर्तन गर्ने देखियो, हामी यो किन गरिरहेछौँ भन्नु पर्दैन, कोही भन्दैन यो कुरा। अब मैले भनिदिनुपर्छ यो कुरा। खुदा र खास्ता म त न पार्टीमा छु, न मलाई केपी ओलीसँग मतलब छ, न मलाई माधव कुमार नेपालसँग मतलब छ, न मेरो काङ्ग्रेससँगै कुनै भैरभाव छ। म त समदूरीबाट हेर्छु। सबै राजनीतिक दल, सबै राजनीतिक नेताहरूप्रति मेरो उत्तिकै आस्था छ, न नजिक न टाढा। तर विषयलाई चाहिँ जसरी मैले बुझेको छु त्यसलाई राखिदिने त मेरो इमान्दारिता हो। म राखिदिने कोसिस गर्छु। उनीहरूलाई राम्रो लाग्दैन, फेरि एक थरीलाई फेरि त्यही राम्रो लागिरह्यो होला। एक थरीलाई हो सुरेन्द्र केसीले केपी ओलीलाई बचाउ गरे यहाँबाट भनिरहेको थिएँ, विद्युतको कुरा आइरहेछ नि। हजुर, विद्युतको त्यो हितेन्द्र मानको पालामा चाहिँ 4-5 अरब रुपियाँ चाहिँ क्षति भयो अरे विद्युत प्राधिकरणमा। 4-5 अरब क्षति गराउनेलाई फ्यालेर कुलमानलाई ल्याउँदा पनि यो 4-5 अरब फ्याँक्नेको पक्षमा पक्षपोषण गर्ने यो के बुद्धि भएका मान्छे हुन्। मानिलिउँ फेरि कुलमानको पालामा 4-5 अरबै एक वर्षमा क्षति भयो भने हटाउने त कुलमानलाई? त्यो होला जस्तो पनि किन देखिएको छ भने 20% चाहिँ निःशुल्क अब बिजुली बान्ने अरे। अब उनीहरूले भोलि के भन्ने छन् भने यो त 20 गरिबलाई 20 युनिट दिएको हुनाले भएको नि, बुद्धि यस्ता कस्ता मान्छे हुन् भन्लान् फेरि भोलि। अब प्रश्न आयो, हामी उपभोक्तालाई मुफ्त विद्युत वितरण गर्न सक्ने हैसियतमा छौँ कि छैनौँ? किनभने हामीसँग चाहिँ बजेटको भन्दा बढी वैदेशिक ऋण त्यसै पनि पुगिसक्यो। हामीले वितरणमा जोड दिने कि उत्पादनमा जोड दिने त? आजको प्रश्न त यो भयो नि। अघि मैले भने हाम्रो जियो पोलिटिक्सले गर्दा हामी चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउन सक्ने अवस्थामा छैनौँ। किनभने लोकतन्त्र आउने बित्तिकै पहिलो प्रहार कहाँ भयो? कल कारखानामाथि भयो नि। ट्रली बन्द भयो, झिकुरी कागज कारखाना बन्द भयो, बाँसबारी छाला जुत्ता बन्द भयो, हिमाल सिमेन्ट, टोडा सिमेन्ट कारखानाहरूमाथि प्रहार भयो, गोरखकाली रबर उद्योग बन्द गरियो नि त। त लोकतन्त्र पनि यस्तो गरिन्छ। किनभने यो प्रजातन्त्र जहाँबाट निर्देशित थियो तिनीहरूले के निर्देशन गरे भने तिमीहरूलाई हामी प्रजातन्त्र त दिन्छौँ तर तिमीहरूले यो काम चाहिँ गरिदिनुपर्छ, सबै रोकिदिए उनीहरूले। अब कुन आँखाबाट हेर्दाखेरि यो प्रजातन्त्र हो मलाई भनिदिउँ त एकपल्ट। ल भाइको यो उमेर हो, युवाहरूसँग अन्तर्क्रिया पनि हुन्छ होला, लोकतन्त्रको गुड्डी हाँक्न पनि आउँछ होला, अझ सबै युवाहरूले त्यो त आउँछ। ल मलाई भनिदिउँ त यो कल कारखाना उद्योगहरू बन्द गर्नु लोकतन्त्रको कुन परिभाषाले गरिमाशाली काम भन्छ? युवाहरूको दृष्टि मलाई अलिकति भनिदिउँ त, म अरू बुढाहरूलाई सुनाइदिन्छु त्यो। डाक्टर साहब, युवाहरूको दृष्टि चाहिँ कहाँनिर हो भने अब मेरो त्यसमा भन्दा पनि यसमा केमा 7 साल 104 वर्ष राणा शासन अन्त्य गरेर यो ल्याउनु पर्यो। जानिया राणा शासनले भएन भने 7 साल आयो, त्यसपछि अस्थिरता सुरु भयो। फेरि होइन, अब यो चाहिँ 15 सालको संविधान जारी भयो। त्यस पछाडि त्यति बेलाको सरकारले काम गर्दै थियो, 2/3 बहुमत सहितको सरकारले। त्यस पछाडि यो व्यवस्थै भएन भनेर व्यवस्था सकियो, तुइयो। त्यस पछाडि फेरि 46 सालपछिको सरकारले केही काम गर्दै थियो, त्यो पनि तुइयो। त्यहाँबाट अस्थिरता सुरु भयो, द्वन्द्व सुरु भयो। त्यस पछाडि लास्टमा राजतन्त्रै अन्त्य गरियो र यो नेपाली जनताले चाहिँ नि इच्छा गरेको संविधान सभाबाट संविधान जारी भयो भन्ने कुरा भयो। तर यो संविधान जारी भइसके पछाडि अब चाहिँ स्थिर हुनुपर्ने, फेरि यो व्यवस्थाकै विषयमा प्रश्न उठ्न थाल्यो, यो संविधानै भएन भन्ने प्रश्न उठ्न थाल्यो। यो चाहिँ 7 सालमा हिजो जे थियो त्यही फेरि अहिले चाहिँ 70 वर्षपछि आएर त्यही नै कुराहरू हो कि? यो चाहिँ यो कहाँनिर गएर चाहिँ रिलेट भयो? खास जनताको
जीवन स्तरमा तात्विक भिन्नता चाहिँ यत्रो बेर हामीले डिस्कस गऱ्यौँ। फेरि पनि यसैमा अझै क्ल्यारिटी हुन चाहन्छु डाक्टर साहब। होइन, यो त अब मैले बारम्बार भनेको छु नि त, राजनीति भन्ने चिज के हो पहिला त्यो बुझ्नु पर्यो र राजनीतिलाई यहाँ कुन रूपमा अभ्यासमा ल्याइएको छ त्यो वास्तविकतालाई हेर्नु पर्यो। राजनीति भनेको भाइले जसलाई जनता भनेको छ उनको जीवन स्तरमा स्तरोन्नति गर्ने प्रक्रिया राजनीति हो नि मैले बुझेको त। कुन विश्वविद्यालयमा कुन भाषामा कोसँग यो विषयमा डिबेट गर्नुपर्छ म तयार छु। राजनीति भनेको यिनीहरूले जे अभ्यासमा ल्याएका छन् त्यो होइन। यसको ठ्याक्कै विपरीत राजनीति भनेको चाहिँ जनताको स्तरोन्नति, जनताको सामाजिक आर्थिक स्थितिमा रूपान्तरण ल्याउने प्रक्रिया चाहिँ राजनीति हो। तर त्यहाँ त राजनीति छैन नि त। अब यहाँ भन्नेहरूले के भन्छन् भने हिजोको दिनमा अब वर्तमान प्रधानमन्त्रीकै कुरा गर्ने हो भने भरत जङ्गमसँग उसको ड्राइभरसँग कोठा सेयर गरेर बस्ने शेरबहादुर देउवा आज यस्तोमा पुगे। हिजोको दिनमा झापाबाट यहाँ आउँदाखेरि चप्पल लगाएर आन्दोलनमा सहभागी भएका केपी शर्मा ओली आज यस्तो अवस्थामा पुगे। भन्नलाई त उनीहरू भन्छन् यो सबै पार्टीले उ गरेर मैले पार्टीलाई जिम्मा लाएको छु भनेका छन्, तर उनीहरूको जीवनस्तरमा सुधार आयो। त्यही लेभलमा चाहिँ जनताको जीवनस्तर चाहिँ बर्बाद हुँदै गयो। आज पढेको युवा बेरोजगार छ, खाडीमा चाहिँ जान बाध्य छ, विदेशतिर चाहिँ भासिन बाध्य छ। यहाँभित्र चाहिँ नि उद्योग कल कारखाना केही पनि छैन। डाक्टर साहबले भनिहाल्नुभयो त्यो सबै लोकतन्त्र आएपछि सकियो भनेर। अब यो सबै पार्टमा चाहिँ त्यही अघि र हामीले भनेको जियो पोलिटिक्सकै कारणले पनि चाहिँ हो कि अब यो चाहिँ कहिले सुधार हुने हो त? यो त कहिले पनि हुँदैन कि क्या हो डाक्टर साहब? त्यसो होइन, यो त यो नेतृत्व हुँदासम्म त हुँदैन, ग्यारेन्टी। इट टेक्स 100 इयर्स भनेको छु मैले। अझै 100 वर्ष लाग्छ। 47 देखि यता 100 वर्ष भनेको 30 वर्ष गइसक्यो र 30 वर्षमा वास्तवमा तात्विक परिवर्तन केही पनि भएन। किनभने जबसम्म कल कारखाना खुल्दैन, जबसम्म उद्योग बन्दैन, जबसम्म अपर्च्युनिटी बन्दैन, तबसम्म त मान्छेको जीवनस्तरमा त हेरफेर त पक्का आउँदैन नि त। त्यो त मिनिमम कुरा हो नि त। त्यो त मान्छेले बुझ्नु पर्यो नि त। अब त्यो मान्छेले कहिले बुझ्ने त? अब त्यो युवाले बुझ्ने कि नेतृत्वले बुझ्ने कि बुढाले बुझ्ने कि महिलाले बुझ्ने कि दलिलले बुझ्ने कि कसले बुझ्ने त यो कुरा? यो बुझ्ने चाहिँ जिम्मेवार भनेका को हुन् त? यो नबुझ्दासम्म केही पनि बुझ्दैन। जस्तो विद्यार्थी युनियनको निर्वाचन 25 वर्षदेखि भइरहेको छैन। यो केपी ओलीको दोष कि गगन थापाको दोष कि विश्वविद्यालयको भिसीको दोष त? यो कसको दोष? विद्यार्थीको दोष कि? सिम्पल कुराहरू हेरौँ न हामी, किन हुँदैन त निर्वाचन? ल उद्योग त मैले भने जियो पोलिटिक्स, अरू स्रोत चाहियो, साधन चाहियो, प्रविधि चाहियो मैले माने। विद्यार्थी युनियनको निर्वाचनलाई केले रोकेको छ त? अब सबै इमान्दार हुनु पर्यो क्या अब। किनभने अहिले सबभन्दा ठुलो भ्रष्टाचारको अखडा विद्यार्थी युनियन हो। सबभन्दा करप्ट अहिले युवा वर्ग हो। सबैभन्दा करप्ट चाहिँ युवा छ अहिले। विद्यार्थी युनियनको प्रेसिडेन्ट एक टर्म भयो भने त ऊ कार चढेर हिँडिहाल्छ। ल क्याम्पसमा विद्यार्थी युनियनको अध्यक्षको उम्मेदवारले 17 लाखसम्म खर्च गरेको रेकर्ड छ। किन? कुन पैसाले? मैले त जम्मा टोटल 500ले किर्तिपुरको एमए पढाइसकेको थिएँ मैले, टोटल 500मा। किनभने 150 रुपियाँमा खान पाइन्थ्यो, त्यहाँ 15 रुपियाँमा होस्टल बस्नु, त्यो पनि पछि तिर्दै गर्दा नि हुन्थ्यो। अब यो लोकतन्त्र आयो 47 सालमा। पहिलो प्रहार नै त्यही क्याफ्टेरिया बन्द भयो। पहिलो प्रहार नै विद्यार्थीहरू सडकमा आए। अनि ती विद्यार्थीले हामी किन सडकमा त भनेन नि त? अनि भनेपछि उनीहरूको पनि मिलीभगत रहेछ नि त यो कुशासनमा त। उनीहरू उत्पीडित भएर पनि बस्नको लागि तत्पर हामी छौँ। किनभने यो प्रजातन्त्रको लागि कष्ट गर्नुपर्छ र यसैको लागि प्रजातन्त्र ल्याएको भन्ने नै बुझ्दो रहेछ नि त उसले त। भनेपछि हाम्रो मूलमा नै बुझाइमा चाहिँ साह्रै ठुलो त्रुटि छ। यो मूल नै फेर्नुपर्छ हामीले। किन हामी यस्ता छौँ त? अब यो मूल चाहिँ जस्तो पञ्चायत व्यवस्था ठिक भएन भने पहिलो आन्दोलन गरे डाक्टर साहब, त्यस पछाडि हजारौँ 17,000 मान्छे मारेर राजतन्त्रै ठिक भएन भने अनि त्यस पछाडि गणतन्त्र ल्याए। अब अघि डाक्टर साहबले यति चर्चा गर्नुभयो राजतन्त्रमा यो कुराहरू, उद्योग धन्दा कल कारखाना बरु खुलेका थिए, ती सबै चाहिँ मूलमै प्रहार भयो, बन्द गरियो भनेपछि हजारौँ मान्छेको बलिदानीबाट आएको यो गणतन्त्र चाहिँ किन राजतन्त्र जतिको पनि हुन सकेन त डाक्टर साहब? त्यही त, राजतन्त्रसँग चाहिँ एउटा कुरामा ऊ रिजर्भ थियो, त्यो के भने उसको राजपाट, अरू कुरामा ऊ कमिटेड थियो। यिनीहरू चाहिँ कुनै कुरामा पनि कमिटेड छैनन्। जस्तो अहिले माधव नेपालको हरकत भनौँ न, यसले लोकतन्त्रलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ त? अथवा केपी ओलीकै भनौँ, उनले चाहिँ मध्यावधि दुईपल्ट चाहिँ
घोषणा गरे, कुन व्यवस्था अन्तर्गत उनले गरे त? उनलाई यति पनि थाहा छैन त? अहिलेको संविधानमा मध्यावधिको व्यवस्था छैन। अदालतले त्यो कुरा प्रष्ट पार्दै उनले प्रधानमन्त्रीको सिफारिसलाई बदर गरेको अहिले 2 महिना पनि भएको छैन। फेरि उनले हाउस विघटन गरे। उनलाई यो कुरा थाहा छैन त? यो कारणले आजको स्थिति आइराखेको छ। किनभने जुन वेस्टमिनिस्टरियल मोडलमा यहाँको राजनीति गइराखेको छ, यो चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। यसमा मोरल र इथिक्स र एकाउन्टेबिलिटीलाई नमान्ने हो भने यो सिस्टमले केही पनि नतिजा दिँदैन। किनभने यो सिस्टम बलबाट चल्ने सिस्टमै होइन, यो त इथिक्सबाट चल्छ। जस्तो युकेमा एकचोटि के भयो भनेदेखि एउटा सांसदले चाहिँ ट्याक्सी बापत 5 पाउन्ड क्लेम गरेछ। क्लेम मात्रै गरेको, लिइहालेको होइन। अनि त्यो क्लर्कले चाहिँ तपाईँले यहाँ त 5 पाउन्ड क्लेम गर्नुभयो ट्याक्सी बापत, के हिसाबले तपाईँले यो क्लेम गर्नुभएको हो भन्यो। देन एन्ड देयर उसले रिजाइन गरिहाल्यो। किनभने नमाग्ने कुरा माग्यो उसले। अब हामी यहाँ त नमाग्ने कुरा मात्रै माग्छौँ, नगर्ने काम मात्रै हामी गर्छौँ। के होइन ल भन्नु त? अफिसमा जाउँ, घुस बिना कसैले एउटा फाइल उता पछाडि फर्केर बसेको हुन्छ त्यो कर्मचारी। अब अख्तियारले भ्रष्टाचारको हब बनाएर राजनारायण पाठकहरूले के गरेका रहेछन् भन्ने कुरा स्पष्ट भयो। अख्तियारका प्रमुख नै दीप बस्नेत भर्खरै जेलबाट छुटे। प्रहरीका सबै प्रमुखहरू या त जेलमा छन्, होइन भने उनीहरू भर्खर मात्रै छुटेका हुन्। नेताहरूको कुरा पनि यही छ। व्हाइट बडीले पनि यही भन्छ, 33 केजी सुनले पनि यही भन्छ, बालुवाटार प्रकरणले पनि यही भन्छ। 6 खरबको त बेरुजु छ। यो जनताले खाएको हो त? यो भनेपछि जन्मेपछि 57,000 ऋण हुने हरेक नेपाली अब यो मरुन्जेलसम्म बरु अर्को एक कति चाहिँ थपिँदै जान्छ, तर उसको बदलाव आउँदैन, परिवर्तन सम्भव छ। हाम्रै पालामा भन्थे हिजो समृद्ध नेपाल, सुखी नेपाली भन्थे, त्यो सम्भावना आगामी 100 वर्षसम्म पनि देखिँदैन। यो व्यवस्थाको कारणले पनि, हाम्रो नेतृत्वको कारणले। व्यवस्था दोषी छैन यसमा। हाम्रो नेतृत्वको अघि मैले भनेको चाडा, करप्ट, नन भिजनरी, नन कमिटेड, डिसअनेस्ट, यो चाडा कारणले। जस्तो अहिले नै अर्थमन्त्री जनार्दनको आर्थिक स्थिति पत्र आयो नि, त्यहाँ पनि क्लियर कट भनिरहेछ 8.6% ग्रोथ रेट थियो यही देशमा। अहिले 2.1% ऋणात्मक भन्ने देखाइरहेछ त्यहाँ। जस्तो तपाईँ 2.1 भनेको तपाईँलाई 400 खर्च लाग्छ भने तपाईँ चाहिँ 1000 खर्च गर्दै हुनुहुन्छ भनेपछि त तपाईँको खर्च गर्ने क्षमता चाहिँ 400 हो, तपाईँ चाहिँ धमाधम 1000 खर्च गर्दै हुनुहुन्छ भने त प्रति खर्च 600 एक्सिड हुँदैछ। अब तपाईँको अर्को वर्षसम्म के हुन्छ अवस्था भन्नु त? सबै घरबारी जम्मै अहिले प्रमाणपत्र राखेर कुनै के लिने भन्दैछन्। त्यो प्रमाणपत्र राखेर 2 लाख रुपियाँ लिएको रहेछ भने पनि अर्को वर्ष त्यो पनि सकिन्छ। अनि त्यसपछि के हुन्छ त मान्छे? अहिले पनि त्यही तथ्याङ्कले उल्लेख गरे अनुसार 18% हाम्रो चाहिँ निरपेक्ष गरिबीको रेखामुनि रहेछन्, जुन चाहिँ 5 वर्ष अगाडि 17 मा झार्ने भनेको थियो। अब अहिले 18 रहेछन्। कोभिडले मलाई लाग्छ केही नभए भने अर्को 10% थपिन्छ होला भनेपछि त 28% हुनेवाला छ हाम्रो। 12% मा आउनुपर्ने 28% मा जाँदैछ भनेपछि अनि कहिले हामी यो अवस्थाबाट मुक्त हुन्छौँ त? मैले सम्भावना देखाएको छैन। यसमा नयाँ केही उत्पत्ति हुनु पर्यो कि जस्तो न्यू दिल्लीमा केजरीवालको सरकार आएपछि जुन पुरानो राजनीतिक दलहरू जुन थिए त्यसलाई नयाँलाई विश्वास गरेर जसरी जनता लागे, अहिले मानिसहरू स्वाभाविक रूपमा फ्रस्ट्रेट जस्तो पनि देखिन्छ। हामीले यो प्रसङ्ग पनि आज चाहिँ पटक पटक सरकार परिवर्तन गर्ने, त्यस पछाडि यो मुसा प्रवृत्ति दोहोरेको हिसाबबाट सुरुवात गरेका थियौँ र यसैमा चर्चा पनि गरेका थियौँ। कुनै अमुक राजनीतिक दल आयो भने पनि भोलिको दिनमा जियोपोलिटिक्सको कारणले गर्दाखेरि त्यो पनि त्यही नयाँ बोतलमा पुरानै रक्सी हुन्छ अथवा त्यसले चाहिँ ड्रास्टिक चेन्ज लिएर आउन सक्छ राख्छ? होइन, अब यो मैले पहिला पनि अनेकचोटि भनेको छु, यो सम्पूर्ण कुरामा आजको दिन आउने वा ल्याउने यो नेतृत्व भन्ने कुरा अब स्थापित भयो। या हामीले यो नेतृत्व बदल्नुपर्छ
होइन भने यो नेतृत्व सुध्रिनुपर्छ। के गर्ने नेपाली जनताले गरोस्, म आफू त के पनि। जस्तो केजरीवालले के भनेको छ भने म हरेक दिन यो मेरो अपरेसन भएको हुनाले भारत गएको हुन्छु हरेक वर्ष। यो चोटि मात्रै कोभिडले गर्दा 2 वर्षदेखि अवरुद्ध छ। ट्याक्सीमा हिँड्दै थिएँ, हामी पछाडि 3 जना थियौँ, अगाडि हामी 2 जना थियौँ, अगाडिको ट्याक्सीको अगाडिको सिटमा 2 जना थिए। अनि कुरा गर्न थाले, पछाडिको साथी र अगाडिको साथी चाहिँ कुरा गर्न थाले। केजरीवाल तपाईँ नाम लिनुभयो, केजरीवालले के गर्यो, केजरीवालले के गरेन भन्नेमा उनीहरू कुरा गर्न थाले। अनि निकै पर गएपछि ड्राइभरले हस्तक्षेप गर्यो र के भन्यो भने म चाहिँ बिजेपीको हुँ तर म केजरीवाललाई प्रशंसा गर्छु, यो भन्यो। अनि अर्कोले भनिहाल्यो किन उसलाई त्यो मन परेन, किन क्यों भन्यो उसले। अनि उसले चाहिँ तथ्याङ्क गनायो। पानीमा 4000 छुट गर्यो, बिजुलीमा 2000 छुट गर्यो, एजुकेसनमा 2000 छुट गर्यो। गर्दा गर्दै चाहिँ केजरीवालले 20,000 रुपियाँको आयको ग्यारेन्टी चाहिँ हरेक दिल्लीवासीलाई गरिदियो। क्या ये कोई कम है भन्यो उसले। दिल्ली जैसा सिटी में अगर कोई चीफ मिनिस्टर वा कोई भी गवर्नमेंट 20,000 का जो एक्स्ट्रा जो मनी है वो उपलब्ध कराता है तो या कोई कम है भन्यो उसले। अब 20,000 सरकारले दिने भने त अर्को 20,000 कमाए उसले भने त 40,000 मा त शानदार मिडल क्लास लाइफ त दिल्लीमा त लिड हुन सक्ने भयो नि त। त्यसकारण केजरीवालको त्यहाँ हाई भएको छ। र फेरि केजरीवालले क्लियर कट के भनेको छ भने यो ठाउँबाट आएको पैसा म तपाईलाई दिँदैछु, यदि म यहाँ नहुने भने यिनीहरू चाहिँ यो ठाउँमा खर्च गर्थे, ठ्याक्कै त्यही। अथवा उनीहरू गाडी किन्थे होला, अथवा उनीहरू यो विलासितामा खर्च गर्थे होला, यहाँ खर्च गर्थे। मैले चाहिँ त्यो रोकेर दिल्लीवासीलाई दिएँ। मैले नयाँ केही गरेको पनि होइन। जस्तो अहिले पनि हामी प्रादेशिक संरचनामा गयौँ। हाम्रो सबभन्दा ठुलो खर्च त प्रादेशिक संरचनाका सङ्घ संस्था र पदाधिकारीहरूमै गएको कुरा त जिउँदो सत्य हो नि। अब हामीले यदि गरिबी मुक्त नेपाल चाहेको भने जुन यो हाम्रो खर्चको रेसियो छ, यो खर्चको रेसियो चाहिँ हामीले घटाउनुपर्छ। यही जनार्दनको श्वेतपत्रमा पनि यो कुरा आइसकेको छ कि अधिकांश हाम्रो खर्च चाहिँ यो चालु खर्चमा जान्छ। त्यो भनेको नेताहरूको गाडी गुडी सवारी भ्रमण अनि विदेश भ्रमण अरू इत्यादिमा जाने खर्च हो। अब हाम्रो अहिले नै पनि 60% चाहिँ हाम्रो यस्तोमा खर्च जान्छ। मैले अस्ति पनि भने 60% यस्तोमा जान्छ, बाँकी रह्यो 40%। 40 मध्ये 20% वित्तीय व्यवस्थापनमा जान्छ, त्यो भनेको चाहिँ ऋण हो। रह्यो 20%। विकास निर्माण जाने 20% मात्रै हो। अब 20%मा चुहाट र कमिसनमा तपाईँ कति छुट्याउनुहुन्छ? ल तपाईँ नै छुट्याउनुहोस्। ल छुट्याउनुहोस्, कति छुट्याउनुहुन्छ? कि चुहाट र कमिसन हुँदैन नेपालमा? ल भन्नु। हुँदैन भनेकै छैन नि। हजुर हुँदैन भनेकै छैन नि। भनेपछि त्यसमा तपाईँ 10% छुट्याइदिनुहोस्। कति रह्यो त? 10%। 10%मा 100 वर्ष नेपालमा एउटा भरपर्दो बिल्डिङ बन्दैन। एउटा भरपर्दो पूर्व पश्चिम राजमार्ग जस्तो राजमार्ग थपिँदैन। यहाँ खालि थपिन्छ भने कि डोजरे सडक कि असारे विकास। 2 थिङ्स भन्दा 4 थिङ्स यहाँ हुनेवाला छैन। यो एकदम पक्का कुरा हो। त हुन्छ कसरी भने नि त्यही बाहिरबाट विदेशबाट आएकोले टाकराक टुकुर एउटा के भन्ला एउटा भन्दा त्यो मेलम्ची भन्ला के भन्ला। त्यो मेलम्ची पनि 12 अरबको प्रोजेक्ट थियो। यही कारणले गर्दाखेरि, यही अस्थिरताले गर्दाखेरि 31 अरबमा गयो। उद्घाटन गरेको भोलिपल्ट ड्यामेज भयो। हिजो अर्थमन्त्रीले भनेअनुसार उचित तरिकाले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेको हुनाले बाढी पसेको भनेपछि त सिधो कुरा हो। यो तरिकाले हाम्रा साधन स्रोतहरू पानीमा जस्तो बगेर जानेछन्, तर हामीले प्रतिफल पाउने छैनौँ। नेतृत्व यो हाम्रो कारणले भनेर मान्न तयार छैन। कुनै हालतमा उसको विचारमा यो चाहिँ उसको कारणले भएको होइन। अब हिजो त माओवादीको कारणले भन्थे, मधेसवादीको कारणले भन्थे। अघि तपाईँले एउटा सोध्नुभएको सन्दर्भमा संविधान सभा राजनीतिक रूपमा इत्यादि गणतन्त्र के तपाईँले जो भन्नुभएको सन्दर्भमा त्यसपछि 2060 को दशकमा आएर चाहिँ
नेपाली नेतृत्वले हामीलाई के कन्क्लुजन सुनायो भने दुईटा नै समस्याको जड हो भने, एउटा राजा, अर्को संविधान सभा मार्फत संविधानको घोषणा नहुनु समस्याको जड हो भन्यो। लौ त भन्यो हामीले राजालाई पनि फाल्दिउँ, संविधान सभा मार्फत संविधान पनि घोषणा गऱ्यौँ, समस्या गयो त। हिजो त जे हुँदा पनि राजाले गर्दा भन्ने थियो, अहिले त राजा छैन। हिजो त जे गर्दा पनि यो प्रतिगामी दरबारले दिएको संविधान कहाँबाट हुन्छ भन्ने तर्क भयो। जस्तो 15 सालको संविधान राजाले शाही घोषणाबाट आएको हुनाले 17 साल भएको भनेर लगाइदिए। अनि त्यसो भने 59 सालमा चाहिँ हामीले 47 आफूले दिएको संविधान होइन, अनि कहाँबाट राजाले फेरि त्यो 59 साल घटायो त फेरि? अनि त्यो 59 साल घटाउने त शेरबहादुर नै हुन्। अब शेरबहादुर सबभन्दा अग्रगामी, अर्को चाहिँ सबभन्दा प्रतिगामी भने अब यस्तो हावादारी कुरा गरेर समस्याको समाधान हुन्छ? समस्याको जड यहाँ हो। जबसम्म हामी यो बुझ्दैनौँ, मैले देख्दा हामीले निकास पाउँदैनौँ। हामीले निकास चाहेको र खोजेको हो भने यो वास्तविकतालाई हामीले मान्नुपर्छ र यो नेतृत्व बदल्नुपर्छ। यही नेतृत्व अनि परिणाम पाएनौँ भनेको बालुवा पेल्दा पेल्दा तेलै आउँदैन भन्ने कुरा हो। मान्छेले बुझ्नुपर्छ बालुवाबाट तेल कहिले पनि आउँदैन, यही हो बुझ्नुपर्ने कुरा। अब यसमा नि जस्तो राजनीतिक दलका नेताहरूले पनि अब अहिले सबै गरे मिलाए, तर एक्लै अर्कालाई दोषारोपण छुटाएका छैनन्। जस्तै पछिल्लो समय चर्चित भएको एमसिसीमा पनि विपक्षी दलका नेताले खै एमसिसी भनेर सदनमा बोले। प्रधानमन्त्रीले भने उनकै सत्ता साझेदारी दलका नेता प्रचण्डको कारणले गर्दाखेरि हामीले साझा कार्यक्रम राख्न सकेनौँ भनेपछि त्यहाँ भित्रै रहँदाखेरि पनि एक आपसमा दोषारोपण, एक आपसमा यो रहन्छ। कसको कारणले भयो? अथवा यही प्रवृत्ति दोषारोपण गर्ने पन्छिने प्रवृत्ति हो? अनि यो चाहिँ होइन, यो चाहिँ प्रचण्डलाई देवत्वकरण गर्ने शेरबहादुर र प्रचण्डको मिलीभगत हो। किनभने यो एमसिसी भन्ने ठ्याक्कै गरेको नै प्रचण्डले हो। त्यो बाबुरामका पालामा यसको जग बसेको, त्यसपछि यसमा 6वटा सरकार छन्, लास्टमा हस्ताक्षर गर्ने मात्रै शेरबहादुर हुन्। यसमा कोही पनि अछुतो छैन। त्यसपछि खिलराज छन्, अनि सुशील कोइराला, अनि केपी ओली। सबभन्दा ठुलो एमसिसीको विरोध गर्ने भनिएका भीम रावल, त्यो केपी ओलीको क्याबिनेटमा डिपिएम छन्, महरा पनि छन्, सबै छन् यसमा। अहिले चाहिँ अब यो सरकार त शेरबहादुरको होइन, यो प्रचण्डको सरकार हो। अहिलेको वास्तविक पावर प्रचण्डसँग छ र प्रचण्डलाई धोइ पखाली गरेर जति क्रान्तिकारी देखाउन सकियो त्यति नै आफ्नो जागिर बलियो हुन्छ भन्ने शेरबहादुरको बुझाइ छ। र योजनाबद्ध शेरबहादुरले प्रचण्डको गुणगान गाउनको लागि र उनी एमसिसी विरोधी क्रान्तिकारी हुन् भन्ने देखाउनको लागि योजनाबद्ध उनीहरू दुईजना मिलेर ल्याएको कुरा हो यो। शेरबहादुरले प्रचण्डले चाहिँ एमसिसी हाल्न दिएनन् भन्ने प्रशासनले गरेको होइन यो एमसिसी भने। त्यति बेर अघि पनि भने बाबुराम प्रधानमन्त्री छन्, वर्षमान पूर्ण अर्थमन्त्री छन्। त्यसकारण यो शेरबहादुरले प्रचण्डको गुणगान गाउन, उनको देवत्वकरण गर्न, योजनाबद्ध पब्लिक कन्ज्युम्सनको लागि ल्याएको कुरा हो। वास्तवमा यो शेरबहादुरले या त भनेको कुरा होइन, भनेको हो भने यो उनको लाचारी होइन, यो उनले योजनाबद्ध प्रचण्डको देवत्वकरणको लागि ल्याएको स्टन्ट हो। यो शेरबहादुरको आफ्नो त्यो प्रतिक्रिया हो भन्ने कुरा मेरो बुझाइ छ। यो त दोषारोपण हो नि डाक्टर साहब, दोषारोपण गरेर पन्छिने खोजे जस्तो होइन? त्यो सुनिन्छ, पब्लिक त मिसलिड भयो नि त। अब इमान्दार हुनु पऱ्यो नि त, एमसिसी कसले गरे त? त्यस्तो पनि कुरा गर्दै हिँड्ने हो मान्छेले। यो ठ्याक्कै 69 सालमा यसको जग बसेको, त्यो प्रचण्डले यो ढाँटेकै छैन। उही रूपमा एमसिसी पारित हुँदैन मात्रै भनेको छ उनले। तर अब अहिले त के छ भन्दाखेरि एमसिसीको तीव्र विरोध छ नेपाली समाजमा। जसरी कुलमानको तीव्र माग थियो, तपाईँले त्यो कुरा भन्नु भएन, बा शेरबहादुरले पनि यो कुरा भनेका छैनन्। कुलमानको निर्णय पनि प्रचण्डले जबरजस्ती गराएको छ, त्यो कुरा त आएको छैन नि त। अब कुलमानको नियुक्ति पनि जबरजस्ती गराएको, एमसिसी पनि प्रचण्डको कारणले मैले ल्याउन सकिनँ। अनि त्यसो पनि के शेरबहादुर पिउन हुन् त कि प्रधानमन्त्री हुन्? त्यसकारण मैले भने शेरबहादुर काङ्ग्रेसका प्रधानमन्त्री पनि होइनन्, जनादेशका प्रधानमन्त्री पनि होइनन्। वास्तवमा शेरबहादुर प्रचण्डका सरकार हुन् भनेको कारण मैले यो हो।
अब त्यो पनि नमान्ने फेरि मान्छेहरू सुरेन्द्र नेकेजी आफू हुन पाएन यसो भन्दै हिँड्छ भन्छन्। जबसम्म मूर्खतामा हामी बन्छौँ भने त अनि मूर्खतापूर्ण कुराले त हामीलाई शासन गरिहाल्छ नि बाबु। यथार्थमा यो प्रचण्डलाई देवत्वकरण गर्नको लागि प्रचण्ड र शेरबहादुरले योजनाबद्ध ल्याएको कुरा हो, वास्तविक कुरा होइन यो। भनेपछि यो पारित नगराउनको लागि पनि यो एउटा प्लान पनि हुनसक्छ। त्यो भन्न सकिँदैन, किनभने यो पारित नहुने मैले कुनै अवस्था देखाएको छैन। किनभने अहिले नै यो पारित गर्ने अनि प्रचण्डले नै एमसिसीको कुरा गरे भन्ने बित्तिकै त अनि प्रचण्डको क्रान्तिको के काम भयो त? प्रचण्डको अग्रगमन कहाँ अडिन्छ त? फेरि उठाइसके केपी ओलीले त्यहाँ एमसिसी त तिमीहरू ठुल्ठुलो कुरा गर्थ्यौ हिजो, अहिले एमसिसी के गर्छौ त? तिमीहरूको कुरा त यहाँ आएन भनेर उनले भनिसके। 165 छँदैछन् पारित गर अब भने अब के गर्नु त? अब प्रश्न आएन। अनि भनेपछि यसलाई त तर्काउनु पऱ्यो नि त, अन्यल खडा गर्नु पऱ्यो। अनि एउटा न एउटा चाहिँ त्यहाँ बिङ्गा उत्पादन गर्ने, त्यस कारणले भयो अथवा त्यस कारणले भएन। अब अहिले यहाँ यहाँ एमसिसीको कुरा गर्दैछन्, धनगढीमा नेपाली सेना आइसक्यो भन्छन्, अमेरिकी सेना आइसक्यो भन्छन्। अब यहाँ एमसिसी हुन्छ कि हुँदैन भने डिबेट गर्छन्। यो विषय नै चर्चित छ नि डाक्टर साहब। धनगढीमा नेपाली सेना आयो भनेपछि अनि अलिकति तरङ्ग आएको छ, त्यो समाचार सार्वजनिक भएपछि त्यो उनीहरूले भन्नु पर्यो आएको छ कि छैन। जस्तो तुइनको कुरा मैले भने नि, तुइन इन्डियन एसएसबीले काटेर झारिदियो भन्छन् मानिसहरू, त्यही क्षेत्रका सांसद के भन्छन्? यो त हुँदै होइन। अब हामी अन्योल्न परेन। त्यस कारण हामीलाई सबभन्दा पहिला आधिकारिकता चाहिन्छ। के हो त त्यहाँ अमेरिकन सेना आएको छ कि छैन? अब यहाँ बोलुङ्ला भरे नेपाली सेनाले लगाएको अर्को ड्रेस अमेरिकी सेना हो भनेर कसैले हल्ला गरेको रहेछ भन्ने कुरा पुष्टि भयो भने अनि यत्रो ठुलो प्राडा खाएन आलु? हामीले त त्यस्तो गर्नु भएन। हामी त फ्याक्ट्सको आधारमा बोल्नु पर्यो, त्यस्तैमा उभिनु पर्यो। नत्र त हामी नेता भइहाल्छौँ। यथार्थ रूपमा सार्वजनिक गरेर जनतालाई सूचित यस त्यो चाहिँ पनि परिपक्व हुनु पर्यो। अघि मैले भने यही कारणले हाम्रो राजनीति बिग्रेको छ, किनभने हाम्रो नेतृत्व यही धन्दा गरेर आफ्नो दोकान चलाउन चाहन्छ। राजनीति भनेको धन्दा गर्ने ठाउँ होइन, दोकान चलाउने ठाउँ होइन, समाज बदल्ने कुरा हो। यो त सिम्पल क्या। समाजलाई ठ्याक्कै बदलेर यो समाजलाई विकसित तहमा लैजाने प्रक्रिया मात्रै राजनीति हो। कसैकी स्वास्नी राष्ट्रपति, कसैकी बुहारी मन्त्री बनाउने कुरा, सम्धिलाई राजदूत बनाउने कुरा राजनीति नै होइन। नेपाली जनताले कान खोलेर सुन्नुपर्छ। जबसम्म यो वास्तविकतालाई बुझिँदैन तबसम्म राजनीतिले हामीलाई कुनै पनि परिणाम दिँदैन। र अहिलेसम्म राजनीतिले परिणाम नदिनुको कारण यही नै हो। जति चाँडो हामी यो कुरालाई बुझ्छौँ त्यति चाँडो राजनीतिले हामीलाई लाभ दिन्छ। योगमा भने जस्तो नि, जति प्रतिबद्धताका साथ योग गरिन्छ त्यति नै त्यसको प्रतिफल। जति प्रतिबद्धताका साथ, जति जागरुक भएर प्रतिबद्धता पूर्ण आचरण गरिन्छ त्यति नै योगले मान्छेलाई प्रतिफल दिन्छ। राजनीति पनि त्यही हो। यो कुरा बुझ्नुपर्छ सबैले। हस्, धन्यवाद डाक्टर। ल हस्, धन्यवाद।